जना पनि नयाँ जसमा मैले अहिले पहिलोचोटि तपाईहरुलाई मैले देखिरहेको छौं है नयाँ अनर एकदमै खुसी लाग्यो तपाईहरु यसो इन्ट्रेस्ट भएर यसरी सिक्न चाहिरहेको है चासो लिइरहनु भएको यसमा कहीं न कहीं तपाईहरुको एकदमै अगाडि जाने केही मकसदहरु एकदमै ठूलो राख्नु भएको छ यसलाई एकदमै बढकारेर राख्नुहोस् अनि अवश्य नै हामी सबै एक दिन यो ठूलो स्तरमा पुग्न सकिन्छ है अनि 100% हामीले राम्रो प्लेटफर्म पक्रेको छौं राम्रो कम्पनी है हाम्रो सबै लिडर्सहरु है डाइनामिक जति पनि हाम्रो सिनियर लिडर्सहरु हाम्रो जुन चाहिँ कम्पनीको है तपाईको म्यानेजमेन्ट देखि लिएर सबैजना जति हुनुहुन्छ यो कम्पनीको एकदमै बेस्ट हुनुहुन्छ र हामी एकदमै लकी छौं कि यस्तो प्लेटफर्म पाउँदाखेरि र सबैले यो सायद पाउन गाह्रो छ है अहिले धेरै मार्केटमा यसरी बिथलिरहेको छ मान्छेहरु है किनकि त्यस्तो राम्रो मेन्टर्स इन्ट्रोडक्सन नपाउन कारणले गर्दा यसरी कम्पनीको प्लेटफर्म यति राम्रो नपाउँदाखेरि उहाँहरु जति नै सिक्न चाहे पनि जति नै ठूलो गर्न चाहे पनि उहाँहरुले भनेको जस्तो ठूलो गर्न सकेको छैन र आज ओरियन्स एउटा कम्पनी यस्तो राम्रो प्लेटफर्म हामीले पाएको छौं र सबैजनाले सायद यो प्लेटफर्मले यदि बुझेर हामीले अगाडि बढ्नु भयो भने हामी अवश्य नै आफ्नो सपनाहरु पूरा गर्न सक्ने छौं र सुरुवातमा म आफ्नो कुनै टपिकलाई सुरु गर्नु भन्दा अगाडि म एकदमै तपाईहरुको नजदिकको मेन्टर एकदमै डाइनामिक लिडर हाम्रो रश्मि म्याम एकदमै उहाँ इन्टेलिजेन्ट है एकदमै हार्ड वर्किङ एकदमै तपाईको मनबाट हृदयबाट राम्रो सोच भएको एकदम उहाँ एउटा लेडी हुनुहुन्छ है एउटा तपाईहरुको लिडर उहाँलाई धेरै धेरै धन्यवाद मलाई आज यसमा इन्भाइट गर्नु भएकोमा र यो जुममा है अनि तपाईहरुसित भेटाउनु भएकोमा म एकदमै तपाईलाई धन्यवाद अनि तपाईको यो टिम जति जना यसरी बढेको हुँदाखेरि यसलाई तपाई मेरो तर्फबाट कंग्रेचुलेसन पनि म दिन चाहन्छु अनि सबैलाई जति जना यहाँ जुममा यसरी मिटिङ एज अ क्लास लिइरहनु भएको छ सबैलाई फेरि एकदम वेलकम ओरियन्स फ्यामिलीमा हामी एकदम सबैजना ओरियन्सको फ्यामिली हौं र यसरी हामी एक अर्कामा अब आइडियाहरु शेयर गर्दै हामी अगाडि बढ्ने छौं है र मेरो नाम चाहिँ दवाश्री भोटिया है सबैजनालाई थाहै भएको कुरा हो अनि म चाहिँ एक्चुअली मेडिकल न्युट्रिसनिस्ट हुन कारणले गर्दाखेरि सुरुवातमै म चाहिँ एउटा हेल्थ सम्बन्धीलाई ज्यादा पक्रेर हिँड्यौं है र अहिलेसम्म पनि मेरो 80% चाहिँ हेल्थ सम्बन्धीलाई नै लिएर म अहिले हिँडिरहेको छु मेरो आफ्नो एउटा लिडरशिप एउटा बिजनेसलाई चाहिँ काफी 20 to 25% मात्र लिएर म पक्रेर हिँडिरहेको छु विशेष गरी त्यसलाई पनि अलिकति मैले बढाउनु पर्ने भयो किनभने अहिले म अलिक फ्री भएको जस्तो भएको छु 2 सालदेखि किनभने हाम्रो कम्पनीले यस्तो राम्रो डाक्टर चक्रवर्ती है यति राम्रो यति ट्यालेन्टेड यति राम्रो उहाँको क्लास है जुन चाहिँ यस्तो खालको व्यक्तिलाई हाम्रो माझमा यसरी कम्पनीले खडा गर्दिनु भएको छ हैन र उहाँको कारणले गर्दा मलाई धेरै फ्री जस्तो भएको छ ताकि उहाँले सबै यो हेल्थ बारेमा प्रोडक्ट बारेमा उहाँले नै कभर गर्नु हुँदैछ यसमा पनि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट है सो नाउ एज फार एज अब अहिलेसम्मको मेरो एक्सपिरियन्स है अनुभवहरू जुन चाहिँ मैले मार्केटमा र कस्तो तरिकाले मैले स्ट्रगल्स गरे र कस्तो तरिकाको मैले फिडब्याक्सहरु पाए है र कस्तो तरिकाको आर्गुमेन्ट भनौं है जुन चाहिँ मान्छेहरुबाट आफ्नो एउटा भनाइ आउँछ आफ्नो एउटा ओपिनियन भनौं न आफ्नो ओपिनियनहरु है अनि त्यसमा मैले पनि धेरै स्ट्रगल गरे धेरै गाह्रो लाग्यो थियो है तर त्यसलाई अब कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरोहरु तपाईलाई पनि हामी यसबाट शेयर गर्दाखेरि तपाईहरुलाई पनि यो सजिलो हुन सकिन्छ भन्ने कुरो हामीलाई आशा छ है र सबैभन्दा कुरो चाहिँ कुनै कुरो पनि हामीले गर्नुपर्ने हुँदाखेरि चाहिँ आफ्नो माइन्डलाई चाहिँ एकदमै क्लियर राख्नु पर्ने हुन्छ के पहिला चाहिँ आफुलाई क्लियर हुनु पर्यो कि म आखिरीमा यहाँ ओरियन्स कम्पनीमा किन जुडे
र मैले अब गर्नुपर्ने के हो र मैले किन गर्नुपर्ने यो मकसदलाई तपाईको माइन्डमा क्लियर राख्नु पर्यो। एकदमै तपाईलाई जब क्लियर हुन्छ तब तपाईको कन्फिडेन्ट बढ्छ र आफूलाई विश्वास पनि बढ्छ र कम्पनीलाई पनि आफ्नो विश्वास यसरी नै बढाउने हुन्छ है, बढाउने गर्ने हुन्छ। र त्यसो हुँदाखेरि तपाईले आफ्नो माइन्डले क्लियर गर्नु पर्यो, माइन्डसेट क्लियर हुनु पर्यो छ। तब मात्र तपाईको त्यो माइन्डसेटको हिसाबले तपाईँ अगाडि बढ्दाखेरि चाहिँ तपाईसँग जतिजना पनि जुडिन्छ, जतिजना पनि तपाईसित यसरी यो कुरालाई बुझ्न आउँछ, त्यो तपाईको 30% तपाईको आफ्नो कन्फिडेन्स देखेरै मात्रै जुडिने हुन्छ। र यो कन्फिडेन्सलाई फेरि अझै अगाडि बढाउनको लागि, तपाईको कन्फिडेन्सलाई अझै बढाउनको लागि चाहिँ तपाईँ हामीमा चाहिँ अलिकति नलेज बढाउन इम्पोर्टेन्ट छ। अब नलेज कुन चाहिँ आधारमा बढाउनु पर्ने हुन्छ भन्दाखेरि, अब हामीले यो हेल्थ केयर सम्बन्धीको कम्पनीमा बिजनेस गरिरहेको छौँ भने केही हाम्रो शरीरको सम्बन्धीमा हामीले केही ज्ञानहरू लिनुपर्ने एकदमै आवश्यकता छ। अब यसलाई अब त्यो ज्ञान लिनुको लागि यस्तो डरलाग्दो हामीले पढेको है, अब यसो क्वालिफाइड हुनुपर्ने केही पनि छैन। यदि कसै तपाईँहरू माझमा कसै क्वालिफाइड छ भने त्यसको एउटा एडिसनल पोइन्ट हो। तर कुनै केही पढेको छ भने पनि यसमा केही उहाँले गर्न सकिन्छ। यसमा कुनै त्यस्तो एजुकेटेड हुनुपर्ने त्यस्तो कुनै पनि छैन। र यहाँ खालि हामीले इन्ट्रेस्ट चाहिँ हामीले हुनु पर्यो। एकदमै आफूलाई यहाँबाट जित्छु, यहाँबाट म गर्न चाहन्छु, त्यो सोच लिएर गर्नुभयो भने हामी अवश्य नै हामी केही गर्न सकिने रहेछ। अनि अर्को कुरो, जब हामीले यो कुरालाई अगाडि बढाउनको लागि है, हामीले जब मान्छेलाई भेट्छौँ है, र तब मान्छेलाई जब हामी यो कुरालाई बताउन चाहन्छौँ र मान्छेलाई जुड्न चाहन्छौँ तपाईसित है, र त्यतिखेर चाहिँ तपाईँले आफूलाई पहिला मान्छेको इम्पोर्टेन्स दिनु पर्यो क्या। हामीले अरूलाई इम्पोर्टेन्स चाहिँ दिनुपर्ने एकदमै ठुलो एउटा तपाईँको हाम्रो भूमिका रहन्छ। हामीले चाहिँ के मिस्टेक गर्छौँ भन्दा चाहिँ पहिला हामीलाई आफूलाई इम्पोर्टेन्स मान्न खोज्छौँ क्या, त्यो चाहिँ गलत हुँदो रहेछ। हामीले अरूलाई जति इम्पोर्टेन्स दिन्छु त्यति तपाईँले ऊबाट इम्पोर्टेन्स पाउने हो नि त। जब तपाईँले अरूको भ्यालु दिनुहुन्छ तब तपाईँको भ्यालु पाउने हो नि, होइन? र लभ, माया है, पहिला अरूलाई माया गर्नुहोस् क्या, अरूको भ्यालु दिनुहोस्, अरूलाई माया गर्नुहोस्, र त्यो तपाईँले फेरि फर्केर हजारौँ माया पाउने र हजारौँ तपाईँले भ्यालु पाउने हो। भन्नुको तर्फ के हो भने, हामीले 1 साल चाहिँ लर्निङ स्टेज किन भनिन्छ यहाँनिर, हामी यो सिक्ने एउटा यो चाहिँ एउटा समय 1 साल जस्तो चाहिँ किन जान्छ भन्दाखेरि चाहिँ हामीले यो समयमा चाहिँ अरूलाई यो कुरो विषयमा भन्नु जाँदाखेरि चाहिँ हामीले कसैलाई भ्यालु दिँदा है, दिनुपर्ने हुँदा, माया गर्नुपर्ने हुँदा है, र त्यो चिजमा हाम्रो 1 साल जान्छ क्या। तब तपाईँको अर्को सालदेखि चाहिँ हामीलाई त्यो मायाहरू रिटर्न पाउँछौँ क्या। रिटर्न त्यो भ्यालुहरू हामीले दिएको, उहाँको टाइम भ्यालु दिएको, उहाँलाई माया गरेको है, उहाँको कुराहरू सुनेको होइन, त्यो चिज चाहिँ हामीले 1 साल बादमा चाहिँ त्यो चिज चाहिँ हामीले रिटर्न पाउँदो रहेछौँ। तर हामीले चाहिँ एकैचोटि आफूलाई प्रुभ गर्न चाहन्छ अहिले नै क्या। म आफूलाई जस्तै अब सबै कुरो अर्काको कुरा नसुन्नु, आर्ग्युमेन्ट गर्नु है, बिचमा अब हामी बहस गर्छ नि त होइन, त्योहरू होइन रहेछ। उनीहरूको कुरालाई पहिला सुन्नु पर्ने हुँदो रहेछ क्या। जब उहाँको कुरा सुन्छौँ तब तपाईँले बुझ्नुहुन्छ उहाँको खास प्रब्लम के रहेछ भने, उहाँको समस्या के हो भन्ने कुरो चाहिँ तपाईँले उहाँलाई बोल्नु दिनु पर्यो। हामीले फर्स्टचोटि चाहिँ उहाँलाई आफै बोल्नु दिनु पर्यो। उहाँले जब बोल्नुहुन्छ तब उहाँले आफ्नो समस्याहरू पनि त्यसै बताउनुहुन्छ तपाईँले। त्यतिखेर चाहिँ मान्छेलाई कस्तो लाग्छ भने, जब मान्छेले सुन्ने हुन्छ, सुनिदिन्छ उहाँको समस्याहरू, उहाँको कुराहरू कसैले सुनिदिँदा चाहिँ उहाँको इन्ट्रेस्ट चाहिँ तपाईँमाथि जाग्ने हो नि त। तर त्यो बिचमा चाहिँ हामी सुन्नु मान्न, हामीले बिचमै त्यो आर्ग्युमेन्ट गर्छौँ है, उहाँको कुरालाई हामी काट्छौँ, त्यो चाहिँ हामीले गलत गर्दछौँ। जे पनि कुरा उहाँले गर्नुहुन्छ हामीले सुनिदिने र उहाँको कुरालाई एक्सेप्ट गरिदिँदाखेरि चाहिँ उहाँ खुसी हुँदो रहेछ क्या। यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। तब उहाँ चाहिँ बिस्तारै बिस्तारै हामीसँग यसरी इन्ट्रेस्ट लिएर जोडिँदो रहेछौँ। र त्यसो हुँदाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ
आफ्नो माइन्डसेटलाई क्लियर गर्नुपर्ने हुन्छ र अरूको कुरा सुन्नुपर्ने र अरूलाई माया गर्नुपर्ने र अरूलाई तपाईको भ्यालु दिनुपर्ने त्यो कुरो चाहिँ पहिला हाम्रो सबैभन्दा पहिलो एउटा प्रथम एउटा हाम्रो काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ त्यो चिज चाहिँ हामीले यहाँ हामीले यसरी एक्सपिरियन्स बुझेको छौँ र यसरी हामी त्यसको कति परिणामहरू पाएका छौँ। र अब यहाँनिर हेल्थलाई कस्तो तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एउटा स्वस्थ जुन चाहिँ एउटा हाम्रो हेल्थ है गुड हेल्थलाई कस्तो बनिन्छ भन्दाखेरि जब हाम्रो शरीरको अर्ग्यान्स सही हुन्छ र त्यसको नेटवर्क सही हुन्छ त्यसलाई चाहिँ हेल्दी बडी भनेर भनिन्छ। वाट इज ह्युमन बडी भनेर कसरी बुझिन्छ भन्दाखेरि ह्युमन बडी भन्ने के हो भन्ने कुरा कसरी बुझिन्छ भन्दाखेरि चाहिँ जब एउटा मान्छेको उसको अङ्ग हेल्दी र त्यसको नेटवर्क यदि हेल्दी हुन्छ भने चाहिँ त्यसलाई चाहिँ एउटा हेल्दी बडी भनेर भनिन्छ नि। केलाई डिजिज केलाई भनिन्छ भन्दाखेरि बिमारी केलाई भनिन्छ, बिमार केलाई भनिन्छ र डिजिजेस केलाई भनिन्छ भन्दाखेरि चाहिँ जब उसको अङ्ग डिफेक्ट अनि उसको नेटवर्क डिफेक्ट हुन्छ त्यसलाई भन्छ तपाईको डिजिज बडी, उसको एकदम बिरामी शरीर है। त्यसो हुँदाखेरि चाहिँ हामीले यो कुरालाई यसरी हामीले डिफाइन गर्नु पर्ने हुन्छ। र जब हामीले बजारमा कुनै कुरो कसैसित प्रश्न राख्दाखेरि है कसरी राख्छौँ भन्दाखेरि जस्तो अब कसैले प्रश्न गर्छौँ न तपाईँसित कि तपाईँको के त्यस्तो सप्लिमेन्टको विषय लिएर गर्नुहुन्छ भनेर कुनैले प्रश्न गर्नुहुन्छ नि त है। अब त्यतिखेर तपाईँमा हाम्रोमा के कन्फ्युज आउँछौँ क्या। अब सप्लिमेन्ट भने त बजारमा धेरै थरीका कम्पनीले बजारमा बेचिरहेछन् सप्लिमेन्ट, सस्ता पनि छन् होइन, त्यस्तो अब अलिकति अब मिडियम साइजको पनि छन्। तर अब तपाईको पनि सप्लिमेन्टकै व्यापार हो, सप्लिमेन्टकै त्यही तपाईँले व्यापार गर्नुहुन्छ भन्ने कुरो कसैले त्यस्तो प्रश्नहरू गर्नुभयो भने त्यसमा फेरि हजुर सप्लिमेन्टै भनेर हो भनेर भन्नु चाहिँ हामीले अलिक नमिल्दो रहेछ। त्यस्तो अलिकति हामीले ट्युनिङ चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले अलिकति त्यसको त्यो परिणामहरू अलिक राम्रो पाउने गर्दो रहेछ है। अब तपाईँले भन्नु पर्यो हजुर सप्लिमेन्ट ओरेन्जको एउटा सप्लिमेन्ट हुन त हो तर यो एउटा सल्युसन सप्लिमेन्ट हाम्रोमा यसरी सप्लिमेन्ट सल्युसन हामीले यसरी त्यसको विषयमा लिएर हामीले गरिरहेका छौँ भन्दाखेरि चाहिँ त्यसमा अलिकति एउटा सही एउटा अर्कै तरिकाको एउटा तपाईँको रिप्लाई भयो नि त। सल्युसन भन्दाखेरि के बुझ्यो भन्दाखेरि मान्छेलाई अलिकति माइन्डमा स्ट्राइक भयो नि। अनि के को सल्युसन भन्दाखेरि हजुर प्रब्लमको सल्युसन, तपाईको स्वास्थ्य सम्बन्धीको कुनै प्रब्लमको सल्युसन चाहिँ हामी त्यसबारेमा हामीले केही काम गरिरहेका छौँ भन्दाखेरि चाहिँ त्यो मान्छेको केही जागृत केही तपाईँको इन्ट्रेस्ट जाग्छ क्या। अनि के होला त्यस्तो सल्युसन भने जस्तो मान्छेहरूलाई आज त्यो प्रब्लम्सहरू भोगिरहेको छ र आउने समयमा त्यो प्रब्लम्स आउने होला छ, त्यसको समाधानको लागि चाहिँ हाम्रोमा त्यस्तोहरू त्यो खालको हाम्रोमा एउटा सप्लिमेन्टहरू छ भन्दाखेरि चाहिँ त्यो कुरो चाहिँ तपाईँले अरूको सप्लिमेन्ट बेच्ने मान्छे र तपाईँमा चाहिँ अलिकति भिन्नता आयो क्या। त्यसले चाहिँ हामीलाई अलिकति माइन्डलाई अरूको माइन्ड कन्सन्ट्रेसन एटेन्सनलाई चाहिँ हामी अलिकति जगाउँछौँ। त्यो चिज चाहिँ अलिकति हामीले ध्यान दिनु पर्दछ है। र अब मान्छेलाई अब कुनै पनि सबैलाई प्रब्लम हुन्छ है, सबैलाई केही न केहीको प्रब्लम भएर बजारमा यति बेसी प्रब्लम भएको छ मान्छे आज यो संसारमा भनौँ न कहीँ न कहीँ सबैको हेल्थ सम्बन्धीमा प्रब्लम छ क्या। किन भन्दाखेरि यति बेसी प्रब्लम छ, त्यो प्रब्लमको सल्युसन चाहिँ हामी आज भन्न सक्नु पर्यो क्या। तब चाहिँ हाम्रो लागि चाहिँ यो मार्केट चाहिँ एकदमै ठुलो गर्नु सकिन्छ है। तर तपाईँकोमा त्यो सल्युसनै उहाँलाई बुझाउनै सक्नु भएन भने चाहिँ त्यो अलिकति गाह्रो भएको मात्रै हो खासैमा। र यसको लागि मार्केट एकदमै ठुलो अपर्च्युनिटी रहेछ क्या। यसमा कुनै त्यस्तो हामीलाई आउने समयमा यसको मार्केट पाइँदैन भन्ने कुरो चाहिँ केही पनि छैन।
किन भन्दाखेरि 20 साल अगाडि तपाईको यसरी अन्दाजी लाउँदाखेरि धेरै बिरामी पनि थिएन र धेरै त्यस्तो फेसिलिटी पनि थिएन हस्पिटलको 20 साल 25 सालको अगाडि धेरै मान्छेलाई बिरामी पनि हुन्थेन र धेरै जस्तो त्यस्तो पोल्युसन पनि थिएन है धेरै जस्तो त्यस्तो फुड पोइजनहरू पनि थिएन है त्यस्तो अब अर्ग्यानिक धेरै जस्तो अर्ग्यानिक नै थियो भनेर बुझिन्थ्यो र त्यस्तो हुन्थ्यो भने चाहिँ अब अहिले त धेरै घटेर जानुपर्ने हुन्थ्यो तर अहिले चाहिँ के भयो भन्दाखेरि धेरै जस्तो फेसिलिटी पनि बढ्यो धेरै हस्पिटल बढ्यो धेरै डक्टर्स बढ्यो धेरै किसिमको टेक्नोलोजी बढ्यो धेरै किसिमको सुविधाहरू बढ्यो त्यसको साथसाथमा हाम्रो प्रब्लम्स पनि त्यति नै बढ्यो क्या गर्दाखेरि अझै आउने समयमा धेरै अझै फेसिलिटी बढ्ला अझै दबाईको प्रबन्धहरू होला तर अझै मान्छेले समस्या र त्यति नै भरेर जाने हुँदैन त्यसो हुँदाखेरि चाहिँ यो वेलनेसको लागि चाहिँ अपर्च्युनिटी वेलनेसको लागि चाहिँ तपाईको यो तपाईको यसलाई के भन्न सक्छ अपर्च्युनिटीलाई त्यो अपर्च्युनिटी अझै बेसी बढेर जान्छौँ क्या गर्दाखेरि चाहिँ अहिले नै हामीले यदि सबै यो चिजलाई यदि रेडी भएर बस्नु भयो नलेज लिएर एकदमै तपाईले यो विषय वेलनेसको विषयलाई नलेजेबल भएर बस्नु भयो भने आउने समयमा तपाईले नै ज्यादा मार्केट गर्न सक्ने हो क्या अनि अर्को कुरो हामीलाई मार्केटमा जाँदाखेरि कसैले यो सप्लिमेन्ट हाम्रो शरीरको लागि यस्तो राम्रो काम गर्छ यो शरीरलाई बिमारीबाट हाम्रो मुक्त गराउँछ अनि यो एउटा बिमार आउनबाट हामीलाई यो बचाउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ मान्छेले बुझ्न चाहदैन मान्छेले खान चाहदैन मान्छेले महँगो भयो भन्ने कुरा गर्छ या त अब यो चिजलाई तपाईको कति कुराहरूलाई एक्सेप्ट गर्नु मान्दैन त्यो त्यतिखेर तपाईलाई कस्तो खालको आफूलाई फिल हुन्छ भने साह्रै नराम्रो र नेगेटिभ फिल हुन्छ कि तपाईलाई यस्तो लाग्छ कि अब मैले गर्न नसक्ने हो क्या मैले गर्न सक्दिनँ रहेछु बेच्नु नसक्ने रहेछु खालको मान्छेले बुझ्नै नचाहँदो रहेछ अहिले त मान्छेले यो खानै नमान्दो रहेछ मान्छेलाई यो चिजलाई किन्नै नमान्दो रहेछ भन्ने कुरो तपाईकोमा सोच आउँछ त्यो चाहिँ एकदमै गलत हो हाम्रो मार्केटमा आज मान्छेले नबुझेकै राम्रो तपाई नै पहिलो व्यक्ति हुनुहुन्छ यो विषयमा बुझ्नु हुँदैछ यो विषयको शिक्षा लिनु हुँदैछ यदि तपाई भन्दा अगाडि नै तपाईको मार्केटमा सबैले थाहा थियो र यो सप्लिमेन्ट के हो डिसअर्डर भन्ने के हो डिजिज भन्ने के हो न्युट्रासिटिकल भन्ने के हो र यदि सबै तपाई भन्दा पनि अगाडि नै बुझिसक्नु हो थियो भने तपाईको लागि अझै गाह्रो हो क्या मार्केट हामीलाई चाहिँ यो बुझ्नु पर्यो अहिले मार्केटमा मान्छेले नजानेकै राम्रो जति नजानेको त्यति तपाईको लागि त्यति नै अपर्च्युनिटी हो यो तरिकाले हामीले पोजिटिभ लिएर सोच्नु पर्ने हुन्छ तर यही चिज चाहिँ यदि तपाईको जन्म चाहिँ युएसए मा भइदियो अरे अमेरिकन जस्तोमा जापान जस्तोमा भइदियो त्यहाँनिर तपाईले यस्तो खालको व्यापार गर्न चाहन्छ अरे है नेटवर्किङ बेस्ड हेल्थ केयर सिस्टमलाई अगाडि बढाउन चाहनु हुँदैछ यसरी प्रोडक्ट हेल्थ केयरको प्रोडक्ट बेच्नु हुँदैछ भनेपछि त्यस्तो युएसए मा तपाई जस्तो त कति कयौं मान्छेले पहिल्यै सिकिसकेको छ कयौं मान्छेले यो हेल्थको विषयमा जानेको छ क्या तर त्यहाँ चाहिँ तपाईको लागि एकदमै गाह्रो हुन्छ क्या तपाईको लागि तपाई कि त त्यहाँनिर त्यो मान्छेहरू भन्दाखेरि तपाई अझै 3 गुणा 5 गुणा तपाई ज्यादा मेहनत गर्नुपर्ने हुन्छ क्या त्यसो हुँदाखेरि यो नेपाल इन्डिया चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो बजार हो क्या किनभने यो वेलनेसको बारेमा यो हेल्थ केयरको बारेमा हामी पहिलोचोटि हामीले व्यक्तिहरू हौं कि ताकि हामी अब के गर्छौं अरूलाई सिकाउँछौं र उहाँलाई हामी आफ्नो बिजनेस गराउने हो नि त सिकाउने र खुवाउने हामी बिजनेस गर्ने हो नि तर पहिले उहाँहरूले जानिसकेछ भने त तपाईकोबाट किन्दैन नि अरु उसले उल्टा बेचिरहेको हुन्छ नि त तपाईलाई उल्टा पो बेचिरहेको हुन्छ अरे मलाई थाहा छ नि यो डायबिटिसको लागि त यस्तो न्युट्रासिटिकल सप्लिमेन्ट फर्मुलेसन यो तरिकाले पनि हाम्रो ठीक हुँदो रहेछ अनि तपाई भन्दा पनि अगाडि सिक्नु भएको छ मार्केटमा सबैले सिकिसकेछ भने त तपाईलाई झन् गाह्रो हुने हो नि त त्यसो हुँदाखेरि हामीले पोजिटिभ
जसरी मार्केटमा त्यो खालको हामीले समस्याहरू नै तपाईको लागि एकदमै अपर्च्युनिटी ठुलो बिग अपर्च्युनिटी हो अनि त्यसलाई च्यालेन्ज लिएर हामीले अगाडि बढ्नु भयो भने तपाईलाई 100% त्यसको परिणामहरू एकदमै राम्रो पाउनेछौँ क्या यो चिजको हामीले धेरै एक्सपिरियन्स गर्यौं र पहिला हामीले 10 साल अगाडि त्यस्तो सप्लिमेन्टको न्युट्रिसनको बारेमा हामीले हेल्थ केयरको बारेमा मार्केट गर्दाखेरि धेरै गाह्रो थियो तर अब अहिले धेरै सजिलो हुँदै आएको छ अनि अब तपाईहरुको पालीमा त अब अहिलेको समयमा त अझै बेसी तपाईलाई यदि राम्रोसँगले गर्नुभयो भने अझै बेसी हामीले ठुलो गर्न सक्छौं सो अहिलेको सिचुएसनलाई अब मान्छेले भन्छ अहिले अब त्यस्तो लकडाउन भइदियो यो सिचुएसनले गर्दाखेरि हामी त्यति अगाडि गर्न सकेको छैनौं नगर्न सक्ने भयो मान्छेले टाइम दिदैन मान्छे अहिले एकदमै डराएर बसिरहेको छन् बिस्किँदैनौ यो इत्यादि फेलरको कुरा इत्यादि भन्छन् क्या त्यस्तो कमन पिपलको मान्छेको सोचहरु र त्यो पछाडी जानु भयो भने तपाई पनि त्यस्तै हुनुहुन्छ क्या त्यो कमन पिपल चाहिँ संसारमा 90% छ नि त अनि 10% मान्छे चाहिँ ज्यादा जस्तो चाहिँ अब एकदमै अमीर मान्छेहरु छ धनी मान्छेहरु क्या त्यसको सोच अलग उसको गराइ अलगहरु छ क्या र हाम्रो सोच चाहिँ त्यो 90% मै गइहाल्नु हुन्छ र उनीसँग मिलाप भइहाल्छौं क्या त्यसो हुँदा पनि हामी पनि पछाडी रहने कारण त्यहाँ छ अहिलेको सिचुएसनलाई अहिलेको अवस्थालाई हामी जसले पनि यसलाई अपर्च्युनिटी सोच्नुहुन्छ यो चाहिँ एउटा अपर्च्युनिटी हो अब चाहिँ हामीले सिकेर अगाडि कसरी लानुपर्ने र मान्छेको सल्युसन यो हेल्थको सल्युसन अहिलेको अवस्थाको सल्युसन कसरी बन्न पर्ने हो यो चिजलाई यदि हामीले सोचेर अगाडि जानु भयो भने तपाई अवश्य नै हामी अरु 90% मान्छे भन्दा चाहिँ अगाडि नै हामी जान सक्ने छौं र यो चिजलाई हामी यसरी सोच लिएर अगाडि जानु पर्ने हुन्छ र मार्केटमा नेगेटिभ हुनु नै तपाईको लागि एउटा के भन्छ इन्करेजमेन्ट भनौं न इन्करेजमेन्ट दिएको भनेर सोच्नु पर्यो अनि त्यसलाई अगाडि त्यसरी हामी अगाडि बढ्नु पर्ने हुन्छ र अब न्युट्रास्युटिकल हाम्रो ओरेन्जको खाली किन यति स्पेशल हुन सकिन्छ र अरु कम्पनीको प्रोडक्ट चाहिँ किन अब अलि कमजोर हुन सकिन्छ भन्ने कुरोमा हामीले अलिकति जानौं है अब ओरेन्जको न्युट्रास्युटिकल चाहिँ एउटा किन अलिकति भए पनि त्यसको युनिक छ भन्ने कुरो चाहिँ कसरी बुझिन्छ भन्दाखेरि ओरेन्जको जति पनि प्रोडक्ट्सहरु बनेको छ त्यो प्रोडक्टको ओरेक भ्यालु जस्तै मार्केटमा तपाईले भन्नुहुन्छ नि हामीले यो प्रोडक्ट खाँदै छु त्यस्तै खालको एउटा सिमिलर टाइपको त्यस्तै मिल्दो जुल्दो टाइपको अब कुनै प्रोडक्ट हुन्छ मार्केटमा बेचिरहेको मैले यो खाँदै छु नि यसको दाम त 200 मात्रै हो अब तपाईको 1000 रुपैयाँ 600 रुपैयाँ पर्ला है अब त्यतिखेरको जवाब कस्तो हुन्छ भने मेरो त खाली क्वालिटी हो उसको पनि क्वालिटी नै हो भन्ने अब उहाँले पनि त्यही खालको कुरा गर्छौं है तर अब तपाईको एउटा टेक्निकल कुरा चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई त्यो मान्छेलाई अलिकति माइन्डमा हिट गर्नु लागि यसको ओरेक भ्यालु भन्छ नि कुनै पनि सामानको ओरेक भ्यालु भन्छ क्या अक्सिजन रिडक्सन पोटेन्शियलिटी अब्जर्प्सन पोटेन्शियलिटी भन्छ क्या अब्जर्प्सन क्यापेसिटी भन्छ नि ओरेक भ्यालु भने चाहिँ अक्सिजन रेडिकल अब्जर्प्सन क्यापेसिटी त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो ओरेन्जको चाहिँ प्रोडक्टको अब्जर्प्सन क्यापेसिटी अब्जर्भ गर्ने क्यापेसिटी शरीरमा गएर हाम्रो बडीमा त्यो चाहिँ 85 देखि 90% चाहिँ त्यो हाम्रो जति पनि प्रोडक्ट खानु हुन्छ शरीरमा त्यसको अब्जर्भ हुन्छ शरीरसँग मिल्छ त्यो एकदमै भित्र गएर त्यो त्यसरी खेर जाँदैन त्यसको चाहिँ अब्जर्भ हुनमा त्यसको एकदमै भ्यालु छ है एउटा फोर्स छ भनौं न हैन म्याग्नेटिक फोर्स भनेर भनिन्छ त्यो एउटा त्यसको एउटा अब्जर्प्सन क्यापेसिटी छ अब तपाईले खानु भएको सस्तो हो भने त सायद अब राम्रो होला तर त्यसको अडेक भ्यालु कम 60% छ भने चाहिँ तपाईको शरीरमा त्यो एकदमै कमी तरिकाले त्यसको अब्जर्भ हुने काम हुने हो नि त सो त्यसरी एउटा ओरेक भ्यालुलाई पनि हामी एउटा टेक्निकल पोइन्टलाई अगाडि बढाउनु पर्ने हुन्छ अनि ओरेक भ्यालुको माने चाहिँ मैले अहिले बताएँ अब्जर्प्सन रेडिकल
सरी ओरेक भ्यालु भनेको तपाईको अक्सिजन रेडिकल अब्जर्प्सन क्यापेसिटी, अक्सिजन रेडिकल अब्जर्प्सन क्यापेसिटी, त्यो चाहिँ तपाईको एउटा टेक्निकल वर्ड हो। ताकि हामीले कुनैसित हामीले त्यो कुरोहरु टेक्निकल वर्ड कुरा गर्दाखेरि चाहिँ हामी अलिकति त्यसलाई जित्न सकिन्छौँ। र त्यसो हुँदाखेरि ओरेन्जको चाहिँ ओरेक भ्यालु चाहिँ ज्यादा हुन कारणले गर्दाखेरि चाहिँ त्यसको प्रोडक्टको क्वालिटी पनि प्राइस पनि अलिक हाई बन्न पुगेको छ। अब त्यो डिपेन्ड गर्छ अब पर्सन टु पर्सन हैन। अब मान्छेले जति सक्दो त क्वालिटी नै खानुहुन्छ नि त, जति सक्दो क्वालिटी होस्, जति सक्दो शरीरलाई काम होस् है, त्यो एउटा सबैले हेर्नुहुन्छ नि त। त्यसो हुँदाखेरि ओरेन्जको एउटा न्युट्रास्युटिकल त्यहाँसम्मको एउटा भ्यालु र क्वालिटी हुन कारणले गर्दाखेरि त्यसको एउटा प्राइसको अलिकति महँगो पनि भएको कारण त्यहाँ छ। र अर्को कुरो ओरेन्जको चाहिँ जति पनि प्रोडक्ट छ त्यो चाहिँ एक्सट्र्याक्टेड हो। एक्सट्र्याक्ट भनेको चाहिँ कुनै पनि वस्तुबाट छानेर निकालेको, चाहिएको चिज मात्रै निकाल्ने त्यो टेक्नोलोजी त्यो प्रयोग गरेको छ क्या। त्यो चाहिएको चिज जस्तो एउटा हल्दी भन्ने कुरोलाई चाहिँ एउटा हल्दी मान्छन् है। जस्तै आयुर्वेदिक, साधारण आयुर्वेदिकमा त्यो पुरा डल्लै हल्दीलाई चाहिँ कुटेर पाउडर बनाएर के त्यसको दबाई बनाउँछ नि त है। तर त्यसको ओरेक भ्यालु अभियसली कम्ती हुन्छ, त्यसको अब्जर्प्सन क्यापेसिटी कम्ती भयो। अर्को कुरो त्यसमा विभिन्न किसिमको केमिकल, विभिन्न किसिमको त्यहाँनिर अनवान्टेड मेटेरियल्स हुन्छ त्यो जम्मै हल्दीमा। अनि कुनै चाहिने चिज होला, कुनै हेभी मेटल्स होला, त्यो जम्मै चिजकैचोटि चाहिँ त्यसलाई पाउडर बनाएर कुनै दबाई बनाउँदाखेरि चाहिँ त्यसको प्रयोग गर्दाखेरि त्यो चिज चाहिँ हाम्रो शरीरमा त्यसको दबाई जस्तो काम हुन सक्दैन रहेछ, त्यसको कमजोर हुन्छ क्या। किनभने शरीरले त्यो एउटा शरीरको एउटा सिस्टमले त्यो पार्टिकुलर चिजलाई पक्रिनको समय एकदमै कमी पाउँछ र त्यो नराम्रो चिजलाई फ्याक्दामै समय जान्छ क्या त्यो शरीरको आफ्नो सिस्टमले। त्यसो हुँदाखेरि त्यो समय खेर जान्छ क्या। त्यसो हुँदाखेरि चाहिँ उसले राम्रो पनि कति उम्की पठाउँछ क्या शरीर सिस्टमले। त त्यो चिजको कति पनि त्यस्तो त्यो सिस्टम जहाँ चाहिँ अब अहिले यो साधारण तपाईको आयुर्वेदिकमा त्यसरी सानो सानो आयुर्वेदिक सिस्टमहरुमा यसो चलाउँछ। र त्यसको त्यसै कारणले त्यसको इफेक्टहरु कम्ती भएको हो नि। र यहाँ चाहिँ ओरेन्जले के गर्यो, त्यो हल्दीमा चाहिने कुरो जस्तै कुर्कुमिन भन्छ, त्यो चाहिने कुरो पार्टिकुलर चाहिने कुरोलाई मात्रै त्यो एक्सट्र्याक्ट गरेर निकालिन्छ र त्यसको प्रयोग चाहिँ अब अरूसित कम्बाइन गरेर मिलाएर त्यसको पार्टिकुलर कुनै पनि अङ्गहरुको लागि यसरी तयार गरिएको छ। र त्यसो हुँदाखेरि चाहिँ अरू वस्तुबाट पनि त्यसरी नै एक्सट्र्याक्ट गरेर निकालेको हुन्छ। र त्यसो हुँदाखेरि यो एउटा प्युरिटी फर्मेसनको हिसाबले यो प्रोडक्ट तयार गरेको हो। अब त्यसलाई एक्सट्र्याक्ट त गराए हरेक वस्तुबाट, र त्यसको साथसाथ फेरि उहाँहरूले के गर्छ, त्यसलाई जुराउनु पर्ने हुन्छ, कम्बिनेसन्स। अब खानालाई दबाई बनाउनको लागि चाहिँ, खानालाई नै दबाई हुनको लागि चाहिँ त्यो खानाहरूको कम्बिनेसन्स यदि सही हो छ भने चाहिँ त्यो खाना चाहिँ दबाई हुँदो रहेछ। भनेको जस्तो अब इक्जाम्पल जस्तो तपाईले अब सुन्नु भएको यो एउटा साधारण एउटा इक्जाम्पल तपाईले सुनिरहनु भएको, त्यो प्रयोग गर्नु भएको होला। जस्तो तपाईको सर्दी खाँसी लाग्दाखेरि हामीलाई कुनै एउटा मरिच, दुध र हल्दीलाई मिलाएर हामी पकाएर पिउँछौँ। त्यो चाहिँ एउटा के दबाईको जस्तो काम गर्छ नि त हैन, दबाईको जस्तो काम गर्छ, हाम्रो त्यो सर्दी खाँसीलाई एकदमै कमी गराइदिन्छ। त्यो तीनटा चिजको सही कम्बिनेसनको कारणले दबाई बनेको हो नि त। यदि त्यसलाई अलग अलग हेर्नु भयो भने त्यो एउटा खाली एउटा आयुर्वेदिक मेडिसिन मानिन्छ र त्यसलाई खाना मात्रै मानेको हो नि। तर त्यसको दबाई जस्तो एकदमै हाइली इफेक्टिभ बनाउनको लागि चाहिँ कम्बिनेसनको एकदम एकदमै इम्पोर्टेन्ट छ। र त्यसरी नै अरू एक्सट्र्याक्ट गराएर त्यसरी नै प्रोडक्टलाई हरेक कम्बिनेसन्सको हिसाबले बनाएर हरेक अङ्गमाथि है अर्गन स्पेसिफाइड, अर्गन सेन्ट्रिक माथि उहाँहरूले यसरी मिलाएर प्रोडक्टलाई तयार गरेको छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो प्रोडक्टले अङ्गको बिमारलाई पनि
पछाडि ल्याउनुमा मद्दत पुर्याएको कारण यहाँ छ। अब जस्तै ड्यामेज भइसकेको कुनै अङ्गलाई पनि त्यसलाई फड्काएर फेरि त्यसलाई हेल्दीमा ल्याउनु पनि यसको सहयोग पुर्याउने एउटा त्यो खालको क्यापेसिटी प्रडक्टलाई तयार गरेको हो। तर अब मान्छेले भन्छ म अहिले बजारको कुनै ठिकैको दामको मैले सप्लिमेन्ट खाइरहेको छु भन्दाखेरि त्यो ठिकै हो, नराम्रो होइन। तर उहाँले कस्तो खाइरहनु भएको छ भन्दाखेरि राम्रै खानु भएको छ, न्युट्रिसन सप्लिमेन्ट खानु हुँदैछ। तर उहाँको कन्डिसनको हिसाबले चाहिँ त्यो चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ मेन्टेन मात्रै भइरहेछ क्या। 3 तरिकाको हाम्रो शरीरको एउटा स्टेज हुन्छ नि, अर्डर, डिसअर्डर र डिजिज भयो नि त होइन। अर्डर, डिसअर्डर र डिजिज भनेपछि तपाईँ यदि हेल्दी हुनुहुन्छ भने कुनै पनि तपाईँकोमा समस्या छैन अरे, सपोज तपाईँमा कुनै त्यस्तो समस्या छैन, तपाईँ हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, त्यसको लागि तपाईँले मेन्टेन गर्ने कुनै तपाईँले त्यस्तो खालको सप्लिमेन्ट खान सकिन्छ ताकि तपाईँलाई त्यो बिमारबाट मुक्त हुनु लागि, बिमारबाट बाँच्नको लागि अनि डेली चाहिने शरीरलाई तत्त्वहरूको पुरा गर्ने त्यसको लागि हो भने चाहिँ तपाईँले एउटा साधारण सप्लिमेन्टले पनि काम गर्न सकिन्छ, न्युट्रिसनले पनि। तर आजको स्थिति कस्तो भएको छ भन्दाखेरि संसारमा 80% जस्तो मान्छेलाई चाहिँ अनकन्डिसन्स जुन चाहिँ हेल्दीबाट अलिकति बाहिर निस्किएको छ, सबैको हेल्दीबाट अलिकति बाहिर बिग्रिएको छ भन्नु कारण चाहिँ डिसअर्डर्समा स्टेजमा छौँ हामी। 80% अहिलेको संसारको मान्छे चाहिँ कुनै पनि हेल्दीमा नहुन कारणले गर्दाखेरि चाहिँ हामी एउटा अनहेल्दीको पोजिसन कन्डिसनमा हुन कारणले गर्दाखेरि चाहिँ र त्यसलाई चाहिँ खाली मेन्टेन हुने खाली सप्लिमेन्ट खाएर चाहिँ नहुँदो रहेछ। हामीले खानुपर्ने मेन्टेन प्लस ट्रिटमेन्ट त्यो सम्बन्धीको प्रडक्ट खानु भयो भने चाहिँ तपाईको त्यो जुन चाहिँ हेल्दी चाहिँ अलरेडी अनहेल्दीमा भइसकेको चिजलाई चाहिँ फेरि हेल्दीमा लिनुमा चाहिँ त्यो चाहिँ एकदमै सहयोग पुर्याउने गर्छ त्यस्तो खालको प्रडक्टले चाहिँ। र ओरेन्जको न्युट्रास्युटिकल त्यो तरिकाले बनेको छ ताकि मान्छेको डिजिजको स्टेजमा पुगेको छ भने पनि त्यसलाई ट्रिटमेन्ट गराएर, किन ट्रिटमेन्ट हुन्छ त्यहाँ भन्दाखेरि डिजिजलाई ट्रिटमेन्ट चाहिँ मेडिसिनद्वारा मात्रै हुने हो। तपाईको कुनै पनि डिजिज हेल्दीदेखि बाहिर गइसकेको शरीरलाई चाहिँ तपाईको त्यसलाई फेरि पछाडि रिपेयर गर्नु छ भने चाहिँ त्यसको मेडिसिनको प्रयोग हुनुपर्ने हुन्छ। अब मेडिसिन चाहिँ त्यसलाई ठिक गर्नको लागि, त्यसलाई रिपेयर गर्नको लागि मेडिसिन चाहिँ एलोपेथिकमा पाइँदैन। एलोपेथिक चाहिँ के हो भन्दाखेरि एलोपेथिक चाहिँ खालि तपाईको दुखाइ माथि मात्रै काम गराउने दबाई हुन्छ, मेडिसिन हुन्छ त्यहाँ चाहिँ। तर तपाईले त्यो बुझ्नु पर्यो त्यो दुख्नेको कारण, जडा कारण चाहिँ के हुन्छ, रुट कारण चाहिँ त्यसको सिस्टमको गडबडी हुन्छ। गर्दाखेरि सिम्पटम्सलाई ट्रिटमेन्ट गर्नको लागि चाहिँ त्यो चाहिँ एउटा एलोपेथिकले गर्ने हो। तर त्यो सिम्पटम्सलाई बनाउने सिस्टम बिग्रेकोलाई चाहिँ रिपेयर गर्ने चाहिँ त्यो चाहिँ खालि तपाईको खाना दबाईबाट मात्रै हुने हो। खाना नै दबाई हुनु पर्यो, दबाई नै खाना हुनु पर्यो। फुड मेडिसिन, मेडिसिन फुड भनेर भनिन्छ। त्यो तरिकाको फर्मुला भएको खाना सप्लिमेन्टले मात्रै त्यो चिजलाई रिपेयर, सिस्टमलाई रिपेयर गरेर र अर्डरमा हेल्दीमा लिनको लागि त्यो तरिकाको प्रडक्टले मात्रै सकिन्छ। र त्यसो हुँदाखेरि मान्छेलाई हामी त्यो तरिकाले बुझाउनु पर्ने हुन्छ। र यदि कसैलाई त्यो समस्याबाट हामीले बाहिर निकाल्नु छ भने चाहिँ सिम्पटम्सलाई खालि हामीले ध्यान नदिएर सिस्टमलाई ध्यान दिनु पर्यो। सिस्टमको खराबीको कारणले गर्दाखेरि सिम्पटम्स आएको हो भनेर बुझिन्छ नि त। र त्यसो हुँदाखेरि चाहिँ हामीले सिम्पटम्सलाई मात्रै ध्यान नदिएर आफ्नो सिस्टमलाई ध्यान दिनुपर्ने हुन्छ। र जब सिस्टम ठिक हुन्छ सिम्पटम सही हुन्छ भनेर बुझिनु पर्ने हुन्छ। र तपाईँ हामी एकदमै स्वास्थ्यमा आउन सकिन्छौँ। र त्यो कुरो हामीले बुझ्नुपर्ने एकदमै हुन्छ। अब एउटा कुरो जस्तै तपाईँले एउटा कमन डिजिज, कमन प्रब्लम भन्ने अहिले मार्केटमा कस्तो छ भन्दा तपाईँ हाम्रो माझमा, हाम्रो घरमा पनि है
जम्मै मान्छेले भने ब्लड प्रेसर हो, डायबिटिज हो हैन, हाई सुगर। अब यसलाई कसरी बुझिन्छ भन्दाखेरि तपाईलाई हाई सुगर भन्ने कुराको चाहिँ के हो भन्दाखेरि हाई सुगर भएछ भन्ने कुरो चाहिँ त्यसलाई कसरी बुझिन्छ, त्यो चाहिँ एउटा सुगरको लक्षण आयो भनेर बुझेको त्यसलाई भन्छ डिसअर्डर। तपाईको सुगर ब्लडमा बढ्नु, खुनमा तपाईको सुगर बढ्नु र त्यो सुगर ठिकमा त्यो न्युट्रलाइज नहुनु भन्ने कुरो चाहिँ कसरी बुझ्यो, त्यो चाहिँ एउटा डिसअर्डरमा मानिन्छ। र यदि त्यो डिसअर्डर चाहिँ धेरै भएर चाहिँ डिजिजमा हुन्छ त्यसलाई भन्छ डायबिटिज। त्यो कुरालाई हामीले यसरी बुझिनु पर्यो। भनेपछि जब हामीलाई पहिल्यै थाहा हुनु प्री डायबिटिकको टाइममै, हामी जब यो प्री डायबिटिक भन्छ नि, जब हामीले सुरुवातमै यदि हामीले त्यसको डिसअर्डरको स्टेजमै प्री डायबिटिक भनेर बुझिन्छ, त्यो स्टेजमै यदि हामीले ध्यान दिएर त्यसलाई छिटोभन्दा छिटो हामीले यसलाई सुधार्यो भने चाहिँ हामी फेरि उता डायबिटिकमा त्यो खालको बिरामी हुन दिँदैनौँ। र त्यसको लागि हामीले छिटोभन्दा छिटो आफ्नो मेटाबोलिजम सिस्टम भयो, पेनक्रियाटिकको फङ्सन सिस्टमहरूलाई हामी ठिक गर्नु लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हामीले गर्नुपर्ने हुन्छ। र त्यसले हामीले यसरी बुझिन्छ। त यदि त्यो खालको सिम्पटम्स आयो भने कुनै सुगर तपाईँकोमा अलिकति अनकन्ट्रोल छ, अलिकति बेसी हुँदैछ भनेर यदि कसैलाई बुझाउनु छ भने चाहिँ त्यतिखेर हामीले उहाँलाई यसरी बुझाउनु पर्यो, यो एउटा सिम्पटम्स हो, यसले बुझिदिन्छ, यसले एउटा हामीलाई रिफ्लेक्सन इन्डिकेसन दिँदैछ, यसले लक्षण दिँदैछ कि तपाईँको पेनक्रियाटिक सिस्टम, तपाईँको जुन चाहिँ डायबिटिक्सलाई कन्ट्रोल गर्ने एउटा पेनक्रियास एउटा सिस्टम अर्गेन छ, त्यसमा केही गडबडी हुँदैछ, थाल्दैछ भनेर त्यो कुरोलाई हामीले यो कुरोबाट बुझिन्छ। अनि यसलाई हामी छिटोभन्दा छिटो यसलाई बन्द गर्नुपर्छ भनेर हामीले यसरी बुझाउनु पर्ने हुन्छ। यो एउटा लक्षण हो डायबिटिक हुने बाटो, र यसको कहीँ न कहीँ गएर जडा सिस्टममा, पेनक्रियाटिक सिस्टममा कहीँ न कहीँ यसको कमजोरी आउँदैछ भनेर यसरी बुझाउनु पर्ने हुन्छ। त्यसरी नै हाम्रो हाई ब्लड प्रेसर हुनु भनेको के हो, त्यसले हामीलाई बुझाउँछ कि एउटा सिम्पटम्स हो, हाई ब्लड प्रेसर हुनु नै एउटा सिम्पटम्स हो। त्यसले बुझाउँछ हामीलाई कहीँ न कहीँ तपाईँ यो हार्ट सम्बन्धीको कुनै सर्कुलेटरी सिस्टम भयो, हार्ट सम्बन्धीमा, हार्टको फङ्सनमा चाहिँ यसको केही गडबडी आउँदैछ भनेर चाहिँ यसको लक्षण दिएको भनेर बुझिनु पर्यो। अनि हामीले यसरी दबाई खाएर कन्ट्रोल गरेर मात्रै प्रेसरलाई राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो मुटुमा खुन जाने पाइपहरूमा त्यसमा चाहिँ अझै बढी ड्यामेज हुँदै आउने सम्भावनाहरू हुन्छ। र त्यसलाई पहिल्यै नै बन्द गर्नु छ भने चाहिँ हामीले त्यसको बारेमा हामीले छिटो सोच्नु पर्ने हुन्छ। तब जब हामीले त्यो सिस्टमले सबै कुरोलाई हामीले अहिले नै ठिक गर्नुभयो भने चाहिँ त्यसरी प्रेसरको दबाई लामो समय खानु नपर्ने हुन्छ र प्रेसरको दबाई हामीले इमिडिएटली बन्द गर्नुपर्ने नभए पनि आउन सकिन्छ। र यो चिजहरू पहिलो लक्षण प्री एउटा कन्डिसनको इन्डिकेसनहरू भनेर बुझिन्छ। प्री कन्डिसनको इन्डिकेसनले यसरी बुझिन्छ। तर आज मान्छेले चाहिँ अब प्रेसर भयो भन्दामै दबाई खाएर चाहिँ त्यसलाई हेल्दी भनिँदैन क्या, त्यो म हेल्थ को उपचार गर्दैछु भनेर बुझिँदैन। त्यो चाहिँ खालि उसको एउटा दबाईको सहाराले उसलाई खालि 1-2 दिन बचाउने मेलो मात्रै गराएको। र हामीले यदि हेल्थलाई हेल्दी गराउन चाहनुहुन्छ भने चाहिँ हामी त्यस्तो कन्ट्रोल गर्ने दबाईहरूबाट हामी मुक्त हुनु पर्यो, तब मात्रै हामी हेल्दी भनेर हामीले आफूलाई प्रेजेन्ट गर्न सक्छौँ। र त्यसरी नै लेडिजको सम्बन्धीमा कसरी अब लक्षणहरू बुझिन्छ भन्दा रिप्रोडक्टिभ सिस्टममा हैन, उहाँहरूको पाठेघरको सम्बन्धीको सिस्टममा चाहिँ कसरी बुझिन्छ भन्दाखेरि इन्डिकेसन, त्यो लक्षण कसरी, सिम्पटम्स कसरी देखाउँछ भन्दाखेरि चाहिँ पहिल्यै नै एकदमै सुरुवातमै प्री कन्डिसनमै त्यो चाहिँ तपाईँको लेडिजहरूको समयमा पिरियड नआउनु, समयमा अलिकति महिनावारीमा अलिक गडबडी आउनु, त्यो चाहिँ खालि एउटा लक्षण मात्रै हो। उसलाई त्यहाँबाट बुझ्नु पर्ने हुन्छ कि उहाँको पुरा सिस्टममा अब गडबडी आउँदैछ, केही सिस्ट बन्न सकिन्छ, केही इन्फेक्सन बन्न सकिन्छ, केही उहाँको पाठेघरको सम्बन्धीमा हर्मोनल सिस्टमको कुनै डिसब्यालेन्स आउन सकिन्छ, कुनै ड्यामेज हुन सकिन्छ यो सिस्टममा।
भन्ने त्यो लक्षण चाहिँ पहिल्यै नै त्यो त्यो चाहिँ इन्डिकेसन चाहिँ त्यो तरिकाले बुझ्न सकिन्छ हामीले र त्यो त्यसरी हामीले अरूलाई बुझाउँदाखेरि चाहिँ त्यसरी बुझिन्छ क्या तर होइन ठिकै छ अहिले इरेगुलरिटी हुँदै गरोस् अहिले यतिकै म दबाई खाँदै बस्छु भन्नुभयो भने के हुन्छ भन्दा एक दिन पुरा सिस्टममा पुरा उहाँको यो पाठेघर सम्बन्धीको सिस्टममा चाहिँ धेरै त्यहाँनिर अझै बेसी गहिरो त्यसको समस्याहरू बढेर आउँछ क्या र त्यसो नहुनु दिनको लागि चाहिँ हामीले त्यो लक्षणबाटै बुझेर पहिल्यै त्यसलाई बन्द गर्नुभयो भने चाहिँ हाम्रो यो न्युट्रास्युटिकलको मद्दत यो प्रडक्टद्वाराबाट यदि हामीले छिटोभन्दा छिटो यसको सिस्टमलाई करेक्ट गर्नुभयो भने चाहिँ हामी आउने समयमा त्यस्तो खालको अपरेसन जानुपर्ने सिस्टको अपरेसन जानुपर्ने त्यस्तो खालको हाम्रोमा युटरसलाई फ्याक्नु पर्ने हैन ओभरिसमा त्यस्तो क्यान्सर आउनु पर्ने है त्यस्तो खालको ट्युमरहरू आउनु पर्ने त्यस्तो नौबतहरू आउँदैन र त्यसैले नै हामी बुझाउनको लागि मान्छेलाई यति सरलमा उहाँलाई बुझाउनको लागि चाहिँ हामीले यो तरिकाको ट्रेनिङलाई लिनु एकदमै इम्पोर्टेन्ट छ अनि मात्रै हामी एउटा हेल्थ केयर लिडरको भूमिका निभाउने एउटा हाम्रो जुन चाहिँ एउटा रेस्पोन्सिबिलिटी भनौँ न है त्यो एउटा हामीले आफूलाई ठान्छौँ क्या तर अब हेल्थ केयर लिडर त गरिरहनु भएको छ तर तपाईँले बुझाउने तरिका यदि मान्छेले बुझेकै छैन भने त्यो चाहिँ एउटा कहीँ न कहीँ आफ्नै गल्ती हुन्छ र कहीँ न कहीँ आफूलाई नै आफ्नो त्यो सुधारहरू गर्नुपर्ने हुन्छ र हाम्रो यो समस्या यो प्रब्लम यस्तो खालको सबैलाई अहिले धेरै जस्तो धेरै मार्केटमा यस्ता व्यक्तिहरू छन् क्या तर उसलाई बुझाउने मान्छे छैन क्या हामीले सिकाउने मान्छे छैन र बुझ्ने गरेर हामीले बुझाउने सकेको छैन त्यसो हुँदाखेरि चाहिँ उसले नबुझेपछि त के हाम्रो सामान त बिक्री हुने होइन नि त र त्यसो हुँदाखेरि चाहिँ यदि उसले बुझाउनु तपाईले यदि उसलाई बुझाउन जान्नु भयो भने बुझेछ भने कसैले तपाईको सामान त्यसै पनि मुभ हुने हो नि त हामीले कुनैलाई पनि त्यो एस्प्रोस चाहिँ हाम्रो गाइनो सम्बन्धीको प्रडक्ट हो एउटा राम्रो है अब त्यो एस्प्रोस खानुहोस् तपाईको यो हुन्छ त्यो हुन्छ भन्नु भन्दा चाहिँ हामीले त्यसको एउटा सिस्टमलाई बुझाइदियो भने उसको एउटा लक्षणहरू के हो र यो किन हुन्छ भन्ने कुरोलाई अलिकति सरल भाषामा हामीले बुझाइदिनु भयो भने उसले आफै नै त्यो सामान खोज्ने हो नि त तपाईबाट मलाई चाहियो अनि मलाई यो चिजको सायद खानुपर्ने हुन्छ है तपाईकोमा के हुन सक्छ यो कस्टमरले आफूले यो चिजलाई खोज्ने हो क्या र त्यसो हुँदाखेरि हामीले चाहिँ कुनै सामानलाई बेच्ने होइन हामी सेल्सम्यान नगर्ने हो क्या यहाँ हामी चाहिँ के हुने हो हेल्थ केयर लिडर्सले चाहिँ मान्छेलाई के गर्छ लजिकली बुझाउँछौँ हामीले उसलाई के गर्छौँ प्रिन्सिपल बुझाउँछौँ लजिक बुझाउँछौँ एउटा हेल्थको कुनै समस्या चाहिँ किन र सिस्टम के हो सिम्पटम्स के हो र यी सिम्पटम्स किन आउँछ र सिम्पटमको पछाडि हामीलाई डिजिज ठुलो हुन सक्छ भन्ने कुरो यदि हामीमा त्यो खालको ज्ञान छ भने हामीले बुझाउन सजिलो हुन्छ क्या त्यो लजिक एकचोटि बुझाएछ भने हामीले कुनै कस्टमरलाई त्यो तपाईको लागि त्यो कस्टमर तपाईको एकदमै फिक्स्ड रहन्छ क्या अर्को साल पनि तपाईलाई बारबार तपाईसित त्यो कुरोहरू कन्सल्ट गर्छ बारबार तपाईसँग त्यो सामानहरू उहाँले खानुहुन्छ तर सेल्सम्यानले चाहिँ एकताल बेचेपछि सक्यो क्या आफ्नो सामान बेच्नुमा मात्रै आफूले ध्यान दिन्छ त यहाँ चाहिँ हामीले यो तरिकाले आफ्नो सोचलाई पनि एउटा मरिजको है र बिरामी मान्छेको पीडालाई सोच लिएर चाहिँ हामीले त्यसरी उहाँलाई बुझाउँदाखेरि चाहिँ त्यसको एउटा रिफ्लेक्सन्स एउटा पोजिटिभ भएर जाँदो रहेछ है त्यो चिजलाई पनि हामी एकदमै ध्यान राख्नुपर्ने मलाई लाग्यो कि इम्पोर्टेन्ट है सो त्यसो हुँदाखेरि चाहिँ हामीले सिस्टम्स है यो कुरोहरूलाई यदि हामीले ध्यान दियो भने चाहिँ हामीले अझै बेसी राम्रो गर्न सक्छौँ सो कुनै पनि हाम्रोमा प्रडक्टहरू है कुनै पनि प्रडक्ट्सहरूलाई मुभमेन्ट गर्नुको अगाडि चाहिँ हामीले मान्छेसित कन्सल्टिङ गर्नु चाहिँ इम्पोर्टेन्ट छ क्या
अब काउन्सेलिङ गर्दा गर्दा जब काउन्सेलिङ गर्नको लागि चाहिँ पहिलोचोटि चाहिँ हामी कुनैसित इन्ट्रोडक्सन गर्छौँ है, त्यसको बादमा उहाँको कुराहरू सुन्नुपर्ने एकदमै अघि मैले भनिहालेँ, कुरा चाहिँ सुन्नु पर्यो क्या। जब कुरा सुन्नुहुन्छ तब मात्रै तपाईँले बुझ्नुहुन्छ उहाँको प्रब्लम्स के हो भनेर, अनि त्यो प्रब्लम्सको सल्युसन तपाईँले दिन सक्नु पर्यो क्या। तर कुरै सुन्नु भएको थियो, बुझ्ने भएको छैन भने चाहिँ तपाईँले उसको प्रब्लम्स के हो, उसले के चाहिरहेछ क्या, उसले चाहेको के हो, त्यो तपाईँले यदि बुझ्नु भएकै छैन भने तपाईँले त्यसको सल्युसन भन्नै नसक्दो रहेछ हामी। र प्रब्लमलाई बुझ्नु इम्पोर्टेन्ट छ। त्यस प्रब्लममा बुझ्नुको लागि चाहिँ उहाँलाई हामी सुन्नुपर्छ क्या, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्नु दिनुपर्ने हुन्छ। त्यो चिज पनि एउटा हाम्रो तरिका रहेछ है, आफ्नो एउटा सल्युसनलाई राख्नको लागि। अब अर्को चाहिँ तपाईँले एउटा काउन्सेलिङ, तपाईँ हामीले एउटा विषयमा कुरा गर्छौँ नि, बडीमा आजको युरिक एसिडहरू किन बढ्छ। मान्छेले भन्छ नि मेरोमा गाउट्स भयो, मेरो एकदमै युरिक एसिड हाई हुन्छ, यो खाँदाखेरि मलाई दुख्छ, यो नखाँदाखेरि अब अलिक सन्चो हुन्छ, यो इत्यादि मान्छेको कुराहरू हुन्छ नि त। अब युरिक एसिड, सुगर भन्ने कुरो सबैकोमा हुन्छ क्या सर। तपाईँकोमा सुगर नभए त तपाईँ बाँच्नै सक्दैन। मलाई पनि सुगर हुनै पर्यो, ग्लुकोज हुनु पर्यो, तर मलाई चाहिँदो सुगर ग्लुकोज चाहिँ मेरो चाहिँदो हुनु पर्यो। त्योभन्दा बेसी भएछ भने चाहिँ ग्लुकोज खुनमा सुगर बेसी भएछ भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो माथि ब्रेनले चाहिँ पेनक्रियालाई सिग्नल दिएर त्यो ग्लुकोज अलिकति बेसी भएछ, त्यसलाई अलिकति थन्काउनु पर्ने हुन्छ भनेपछि त्यो सिस्टमले त्यसरी काम गर्छ क्या। तर हमेसा सुगर सबैको, ग्लुकोज र नर्मल लेभलमा सबैको हुनुपर्ने हुन्छ। त्यसरी नै युरिक एसिड पनि सबैको शरीरमा केही लेभलमा युरिक एसिड हाम्रो शरीरमा बन्नुपर्ने हुन्छ र बस्नुपर्ने हुन्छ। सबै युरिक एसिड नील कसैको हुँदैन क्या। तर कसैको युरिक एसिडको एबनर्मलिटी कारण चाहिँ किन हो भन्दाखेरि उसको जुन चाहिँ नर्मलदेखि बेसी भएर बस्ने त्यो चाहिँ एउटा युरिक एसिडमा आउने हो नि त लक्षण। सो त्यसो हुँदाखेरि यो सबै कारण चाहिँ के को हो भनेर हामीले यो किन यसरी डिसब्यालेन्स हुँदैछ, तपाईँको यो कारण किन हुँदैछ भन्ने कुरो चाहिँ हामीले यसको जडा कहाँबाट सुरु भएको यो युरिक एसिड भन्ने कुरोहरू चाहिँ कुरा यदि हामीले उहाँहरूलाई सम्झाउनु छ भने चाहिँ मानिलिउँ तपाईँ हामीले कुनै कुरो पनि प्रोटिनको कुरोहरू खाँदाखेरि, कुनै चिज प्रोटिनको चिज खाँदा, जस्तो मासु खानुहुन्छ, त्यो मासुबाट हामीले प्रोटिन पाउँछौँ। त्यो प्रोटिन चाहिँ शरीरमा गएर त्यसलाई के हुन्छ भनेपछि त्यसको मेटाबोलिजम सिस्टम, शरीरले चाहिँ त्यसलाई के गर्छ, फुटाउँछ। फुटाएपछि सानो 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 केही पार्टिकुलर्समा बनिन्छ त्यो प्रोटिन चाहिँ, अनि त्यो प्रोटिन चाहिँ बिस्तारै बगेर कहाँ जान्छ, हाम्रो सानो अन्द्रामा जान्छ क्या। अनि त्यो सानो अन्द्रा भएर चाहिँ त्यो चाहिँ कहाँ अब्जर्भ भएर चाहिँ जग्गा जग्गामा कहाँ कहाँ पुग्नु पर्ने युटिलाइज भएर जान्छ। त्यो प्रोटिन चाहिँ तीनवटा उसमा ब्रेक हुन्छ भनौँ न, तीनवटा डिफ्रेन्ट तीनवटा फाल्टु फाल्टु त्यस्तो खालको एउटा एलिमेन्ट्स बनिन्छ भनौँ न। एउटा चाहिँ एमिनो एसिड बनिन्छ, प्रोटिन ब्रेक भएर चाहिँ एन्ड प्रडक्टमा चाहिँ के बनिन्छ, एमिनो एसिड बनिन्छ। त्यो एमिनो एसिड चाहिँ हाम्रो शरीरको मसल्सहरूमा, सेल्समा गएर त्यसको काम गर्छ है, त्यहाँनिर चाहिएको हुन्छ। अनि त्यसको साथसाथमा त्यो प्रोटिनको कुनै पार्टिकुलर युरिक एसिड बनिन्छ जुन चाहिँ हाम्रो शरीरलाई पनि त्यो आवश्यकता छ। अनि त्यसको साथसाथमा त्यो प्रोटिनको कुनै एउटा अर्को एउटा पार्टिकुलर एलिमेन्ट बनिन्छ जुन चाहिँ एउटा ब्रेनको लागि बनिन्छ। त्यो सबै कुरो चाहिँ ब्रेक हुनु अनि युटिलाइज हुनु अनि ज्यादा भएको फेरि अटोमेटिकली शरीरबाट पिसाबद्वाराबाट बाहिर निस्किनु पर्ने, यो एकदमै त्यसको एउटा त्यसको कार्यहरू शरीरले चलिरहेको हुन्छ नेचुरल वेमा। तर अब कसैको चाहिँ युरिक एसिड हाई शरीरमा हुनु कारण चाहिँ के रहेछ भन्दाखेरि त्यसको कहीँ न कहीँ चाहिँ ब्रेकिङमा त्यसको गडबड हुन सकिन्छ, र या त कहीँ न कहीँ उसको त्यो ब्रेक भएर त्यो चिजहरू चाहिँ तपाईँको युटिलाइज हुनुमा है त्यहाँ कहीँ गडबड हुन सकिन्छ, या त त्यसको कुनै त्यो बाहिर निस्किनु पर्ने कुनै कार्य हुनुपर्ने कुनै सिस्टमले त्यसमा कहीँ कमजोर हुन सकिन्छ, गर्दाखेरि त्यो चिज चाहिँ कहीँ न कहीँ उसको युरिक एसिड बेसी भएको मात्र। जस्तो हाम्रो नर्मली के हुन्छ,
फुटाउँछ, फुटाएपछि त्यसको फेरि युटिलाइज हुन्छ, युटिलाइज भइसकेपछि त्यसको एक्सिस चाहिँ हाम्रो शरीरबाट बाहिर निक्लिने एउटा कार्यहरू सिस्टमहरू हुन्छ नि त। तर त्यो मान्छेको नहुन कारण चाहिँ किन हो भन्दाखेरि कहीँ न कहीँ मेटाबोलिक सिस्टममा, उसको मेटाबोलिक सिस्टममा चाहिँ त्यो फुटाउन नसकेको हुनसक्छ, या त्यसको युटिलाइज गर्नु नसकेको हुन्छ, या त्यो निस्किनु पर्ने त्यो सबै निस्किनु नसक्नु पर्ने हुन्छ। त्यो सबै कार्य चाहिँ केले गर्छ भन्दा शरीरको एउटा मेटाबोलिक सिस्टम हुन्छ, मेटाबोलिजम। त्यो प्रोटिन मेटाबोलिजम चाहिँ हाम्रो सही नहुँदाखेरि त्यो कुनै मान्छेको त्यसको कारण चाहिँ एउटा युरिक एसिडको पनि एउटा समस्या हुन कारण त्यहाँबाट बनिन्छ। त्यो मेटाबोलिजम चाहिँ हाम्रो त्यो ब्रेक गर्ने चाहिँ के हो भन्दाखेरि त्यसलाई फुटाउने चाहिँ सिस्टम चाहिँ के रहेछ मेटाबोलिजम भन्दा चाहिँ लिभर हो। र त्यसो हुँदाखेरि हामीले स्ट्रङ लिभ खानुपर्ने एकदमै इम्पोर्टेन्ट भएको कारण त्यहाँ छ। र स्ट्रङ लिभले चाहिँ लिभरको मेटाबोलिजम त्यो ब्रेक गर्ने, युटिलाइज गराउने र एक्सक्रिसन गराउने त्यो कामहरू, मेटाबोलिकको कामहरू त्यसरी त्यो प्रडक्टले हाम्रो शरीरको मेटाबोलिजमलाई त्यसरी ब्यालेन्स गर्नको लागि चाहिँ हाम्रो स्ट्रङ लिभ चाहिँ एकदमै कार्यशाल, एकदमै यो एकदमै तपाईँको क्वालिटी प्रडक्ट छ भनौँ न। लिभर सम्बन्धीको कुनै पनि सिरोसिस किन नहोस् त्यहाँसम्म पनि त्यो स्ट्रङ लिभको भूमिका छ क्या सर। किनभने त्यो स्ट्रङ लिभ चाहिँ तपाईँको यस्तो चिजले बनेको हो, त्यसमा चाहिँ तपाईँको मिल्क थिस्टल भन्ने चाहिँ एकदमै लिभरको त्यो तपाईँको जडीबुटीबाट बनेको एउटा त्यो मिल्क थिस्टल चाहिँ अब 8000 सालदेखि एकदम उहिले ऋषिमुनि टाइमदेखि चाहिँ त्यो लिभर सम्बन्धीको त्यो कुनै त्यसको त्यो के अरे तत्त्वहरू छ क्या त्यसमा, त्यो मिल्क थिस्टलमा। त्यो मिल्क थिस्टलबाट चाहिँ त्यो एक्सट्र्याक्ट गरेको सिलिम्यारिन भन्ने कुरो चाहिँ त्यहाँनिर स्ट्रङ लिभमा छ। अनि त्यो चिजले चाहिँ तपाईँको थैलो के अरे तपाईँको गलब्लाडरमा तपाईँको के भन्छ त्यसलाई, थैलीमा त्यो पत्थर थैली जुन चाहिँ त्यो त्यसमा कति पत्थरहरू बसेको हुन्छ, त्यो चिजलाई पनि डिजल्भ गर्नुमा, त्यो चिजलाई पनि हटाउनुमा चाहिँ तपाईँको त्यो लिभर त्यो मिल्क थिस्टल स्ट्रङ लिभले एकदम मद्दत गर्छ। त्यो स्ट्रङ लिभको त्यहाँसम्म अब हामीले सुनिरहेको छौँ, अब कुनैको त्यो पित्त थैलीमा पत्थर भएको छ भने मान्छेले अपरेसन गर्नै पर्ने हुन्छ, अपरेसन बाहेक त यो हुँदैन भन्ने कुराहरू हामी सुनेर आउँछौँ, सुन्छौँ नि होइन। तर त्यो कुरा कति ठाउँमा ठिक पनि छ, कति ठाउँमा अब मलाई ठिक पनि लाग्दैन। किनभने अब पहिलोचोटि त हामीले थाहा हुनु पर्यो यो पित्त थैलीमा पथरी केले हुन्छ र कसरी हुन्छ भन्ने कुरो जान्नु पर्यो क्या हामीले। पित्त थैलीमा पथरी हुन कारण चाहिँ हाम्रो एक्सिस कोलेस्ट्रोल र एक्सिस बिलिरुबिन भन्छ नि। अब बेसी मान्छे मोटो मान्छे माथि बेसी हामीले मासु खान्छौँ, कोलेस्ट्रोल तेलहरू बेसी खान्छौँ, चिप्लो चाप्लो बेसी खान्छौँ, यो इत्यादि चाहिँ शरीरले चाहिँ बेसी भयो क्या। त्यो बेसी हुँदा चाहिँ त्यो चाहिँ त्यहाँनिर पित्त थैलीमा गएर बस्छ क्या, त्यहाँ राख्छ क्या। अनि त्यो पित्त थैलीबाट चाहिँ बिस्तारै त्यो अन्ध्रा भएर चाहिँ बाहिर निस्किने गर्ने हो नि त। तर त्यसलाई निकाल्नु लागि चाहिँ फेरि त्यहाँ लिभरबाट चाहिँ एउटा भाइल एसिड भन्ने तेल हुन्छ क्या। त्यो भाइल एसिड चाहिँ म्याक्सिमम ज्यादा मात्रामा त्यो फ्याँकिरहनु पर्ने हुन्छ त्यहाँ त्यो के अरे त्यो गलब्लाडरमा क्या। अनि हुँदा चाहिँ त्यो कोलेस्ट्रोल त्यहाँ जुन चाहिँ थुप्रेको छ, बिलिरुबिन त्यो जुन चाहिँ थुप्रेको छ, त्यो चाहिँ पथरी हुनु दिँदैन क्या। त्यो चाहिँ माथि त्यो लिभरबाट जाने भाइल एसिडले चाहिँ त्यसलाई चाहिँ घरिघरि त्यसलाई बिलाइरहन्छ, त्यहाँबाट त्यो बिस्तारो बाहिर निस्किने गर्ने हुन्छ अन्ध्रबाट। तर यदि कसैको त्यो गलब्लाडरभित्र पत्थर भइसकेको छ भने, अब त्यस्तो खालको स्थिति छैन, उसलाई त्यति दुखाइ छैन भने चाहिँ हामीले लिभरलाई स्ट्रङली दिएर त्यसलाई एकदमै स्ट्रङ बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, ताकि त्यो लिभरले जति सक्दो त्यो भाइल एसिड चाहिँ फ्याँकोस् क्या। त्यो फ्याँक्दाखेरि चाहिँ त्यो पत्थरलाई चाहिँ फेरि त्यसलाई डिजल्भ गराइदिन्छ, बिलाउँछ क्या। बिलाएपछि फेरि त्यो अन्ध्रद्वाराबाट त्यो निस्केर आउने हो नि त। त्यसो हुँदाखेरि हामीले धेरै मान्छेको पत्थरी पित्तलाई त्यो ढुङ्गाहरू हामीले निकाल्नुमा त्यसरी मद्दत पुर्याएको छौँ। त्यो सबैले त्यो अपरेसन गराउनु परेको छैन क्या। त्यसको पनि हाम्रोमा धेरै खालको परिणामहरू है, त्यस्तो खालको रिजल्टहरू छ हाम्रोमा। तर
अब त्यसलाई पत्थरी भएर मात्रै हामीले यो स्ट्रङ लिभ खाने लिभरलाई चाहिँदो रहेछ यो स्ट्रङ लिभ भनेर मात्रै होइन क्या। अब त्यसलाई हुनै नदिनुको लागि है लिभरले जहिले पनि बलियो राख्न लागि चाहिँ हामीले धेरै जस्तो हामीले लिभरको सम्बन्धीको त्यो स्ट्रङ लिभहरू खाइरहनु नै एकदम इम्पोर्टेन्ट लाग्छ। अब विशेष गरी मान्छेले जस्तो चिल्लो चाप्लो मासुहरू ज्यादा खानुहुन्छ, जो अलिकति वेट बेसी छ है, मोटोहरू बेसी छ, त्यो मान्छेले त एकदम त्यो लिभरको खाइरहनु पर्ने हुन्छ क्या, ताकि उसको त्यो लिभरमा त्यो पित्त थैलीमा त्यस्तो ढुङ्गाहरू नहुनको लागि नहुनु दिनको लागि। तर अब अहिले त यस्तो समस्याहरू भएको छ क्या, पित्त थैलीमा चाहिँ पत्थरी भएर निकाल्ने सजिलो जुन चाहिँ अहिले गरिरहनु भएको छ है धेरै ठाउँमा, अहिले त के भएको छ भने त्यो पित्त थैलीबाट ढुङ्गा निस्किँदै त्यो पाइपमा अड्किने त्यस्तो समस्याहरू भएको छ क्या। अनि त्यसलाई भन्छ कमन बाइल डट प्रब्लम हो क्या, कमन बाइल डट भनेर भन्छ क्या। अब कसैको त यहाँसम्म हुन्छ त्यो पाइपमा अड्केर बसेपछि त्यो पित्त थैलीबाट चाहिँ नराम्रो कोलेस्ट्रोल लिक्विडहरू बाहिर निस्केर अन्द्राद्वाराबाट जानुपर्ने हुन्छ, तर त्यो जानु नसक्दा त्यो मुखै बन्द भएको हुन्छ। मुखै बन्द हुँदा चाहिँ एक समयमा त्यस्तो पनि हुन्छ मान्छेले त्यो पत्थरमा त्यो पित्त थैलीमा इन्फेक्सन भएर त्यहाँ पुरा ब्याक्टेरिया बढेर त्यहाँनिर ब्लास्ट पनि हुन्छ क्या। त्यतिखेर धेरै मान्छेलाई समस्या आउँछ क्या। त्यसले त्यो सबै कारण चाहिँ केले हो भन्दाखेरि लिभरकै कमजोरी हो क्या। हामीले लिभरलाई यदि हेल्दी राख्नु भयो भने त्यस्तो समस्याहरू आउनु दिँदैन, पत्थरी बन्नु दिँदैन, अनि त्यसै त्यस्तो पाइपमा त्यस्तो पत्थरहरू गएर अड्किने त्यस्तो नवतिर आउँदैन। त्यसो हुँदाखेरि हामीले अलिकति चिप्लो चाप्लो मासु भन्ने बोसोहरू कमी गरेर बिचबिचमा हामीले यस्तो खालको लिभरको सम्बन्धीको प्रडक्टहरू खानुभयो भने हामीलाई त्यो समस्याबाट हटाउँछ। अनि अर्को कुरो पेनक्रियालाई पनि स्ट्रङ राख्छ है। त्यो पेनक्रिया भन्ने चाहिँ लिभरकै मुनिपट्टि एउटा सानो फेब्रा हुन्छ, त्यो फेब्राले चाहिँ तपाईँको सुगर हुनबाट बचाउँछ है। तपाईँको शरीरमा त्यो ब्लडमा सुगर बढ्नु दिँदैन। त्यो चिजको बारेमा तपाईँले बुझ्नु भएछ भने यसरी अलिक बुझ्नु हुँदाखेरि त्यो मान्छेसित कन्सल्टिङ गर्न सकिन्छ क्या। अनि त्यो कन्सल्टिङ गर्दाखेरि तपाईँलाई एउटा एटेन्सन र इम्पोर्टेन्स दिनु, त्यसरी एउटा रिजन है, त्यसरी एउटा मान्छेले तपाईँलाई इम्पोर्टेन्स दिनु कारण पनि त्यहाँ हुन्छ। तर अब तपाईँले त्यो एक्सप्लेनेसन गर्ने नै त्यो ठिकसँगले गर्नै भएको छैन भने त फेरि के भन्नु है। अब बोल्ने ठाउँमै हुँदैन, कहाँ चाहिँ के भन्नु, के भन्नु छैन भने त त्यो मान्छेले अब सुन्ने केही त्यसको इन्ट्रेस्टिङ कुरै आएन नि। तर तपाईँले यस्तो खालको मजाले यो हेल्थको सम्बन्धीमा यो इन्ट्रेस्टिङ यो अर्ग्यानहरूको फङ्सन्सहरू के हो है, त्यो चिजलाई यदि तपाईँ हामीले बुझाउन सकेछ भने त्यो मान्छेले कहीँ न कहीँ इन्ट्रेस्ट जागिहाल्ने हो होइन। सो त्यसो हुँदाखेरि चाहिँ अब हामीले नलेजको अलिकति इम्पोर्टेन्ट हुनु भनेको चाहिँ त्यहाँबाट बुझिन्छ नि त हामीले होइन सर। र त्यसरी नै हाम्रो डाइजेस्टिभ सिस्टम सम्बन्धीमा है, अब ग्यास्ट्रिक हुँदैछ, तपाईँले खाएको ठिकसँगले पचेको छैन, अलिक एसिडिटी हुँदैछ, त्यो बुझ्नुको लागि चाहिँ के हो भन्दा हाम्रो कहीँ न कहीँ त्यो भुँडीमा केही समस्या आयो होइन। भुँडीमा ठिकसँगले त्यो डाइजेसन नहुन कारण चाहिँ एउटा त्यसको एउटा लक्षण हो। अब यदि त्यो चिजलाई यतिकै राख्नुभयो भने तपाईँको फेरि गएर लिभरलाई ड्यामेज हुन्छ है। अब त्यसरी लिभरलाई ड्यामेज हुँदाखेरि भमिटिङ आउनु पर्ने, वाक आउने है, उल्टी गर्ने, तितो आउने, यो सबै त्यो सम्बन्धी लिभरमाथि, लिभरको कारणले गर्दा होइन। अनि अर्को कुरो तपाईँको डाइरिया हुने, बेला बेला लेटिन भइबस्ने, लेटिन चाम्रो भइबस्ने, पाइखाना चाम्रो हुने, पाइखाना एकदमै लुज हुने है, अनि एकदमै पाइखाना टाइममा नहुने, यो सबै के सम्बन्धी हो? आन्द्रा सम्बन्धी, आन्द्राको सम्बन्धीको विषयले बुझिन्छ। लिभर सम्बन्धीको कुरा चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि एकदमै तपाईँको के अरे भमिटिङको टेन्डेन्सी आइरहने, वाक भइरहने होइन। कोही बेला तपाईँले सानो केही तेलको चिज खाँदाखेरि फेरि यसो लेटिनको समस्या, मतलब त्यो कोही लेटिन आउने जस्तो हुने होइन, अलिकति कडक्कै भुँडी दुख्ने, यो चिज सबै लिभरको सम्बन्धी। अनि अर्को हाम्रो डाइजेस्टिभ सिस्टम, माथि डाइजेस्टिभ सिस्टम भन्दैन, हाम्रो जुन चाहिँ भुँडीको
डाइजेसन चाहिँ केबाट बुझिन्छ भन्दा ग्यास हुने, खाएको तपाईँको नपच्ने, ढिलो भोक लाग्ने, खाएपछि पनि टाइममा भोक नलाग्ने, ढिलो पच्ने, ग्यास जस्तो हुने, त्यो चिज चाहिँ के हो हाम्रो भुँडीको समस्या। र त्यो सबैको समस्यालाई ठिक गर्नको लागि चाहिँ हाम्रो फ्रुट फाइबर चाहिँ बेस्ट हो। र त्यसमा हामीले ट्रिफालालाई पनि एड गर्नुभयो भने अझै बेसी तपाईँ हाम्रो त्यसको परिणामहरू पाउँदो रहेछौँ। ट्रिफाला अनि फ्रुट फाइबरलाई एड गरेर दिनुभयो भने त्यो तीनैवटा समस्यालाई डाइजेस्टिभ सिस्टमलाई चाहिँ हाम्रो समाधान गराउनमा एकदमै सहयोग पुर्याउँछ। र त्यसरी हामीले अब बुझ्नुपर्ने हुन्छ। लगभग मैले अहिले है 1 घण्टा जस्तो मैले क्लास लिइसकेछु। सायद जुमको टाइमिङ अब सायद जानु हट्यो होला है, 1:40 सम्म मात्रै होला। यस म्याम। होइन सर, टाइम हुन्छ, हामी 11 बजेसम्मै गर्छौँ क्लास। गर्नुहुने? हजुर। फेरि हजुरको टाइम पाउन कहिले हुन्छ, त्यो भएर सबै कुरा क्लियर हुँदैछ। तपाईहरुले कतिको बुझ्नु हुँदैछ, कतिको अलिकति लगभग पहिले अब त्यो त अब सिमिलरै छ है, मिल्दोजुल्दै हो कुरो। अब तपाईहरुको भाषा अझै मजाले भन्नुहुन्छ, तपाईहरुले मजाले नेपाली बोल्नुहुन्छ, त्यो त अब हामी सक्दैनौँ हैन। अब लगभग म चाहिँ अहिले यसरी इङ्ग्लिसमा अलिअलि यसलाई मिक्सिङ गर्दै हैन मिलाउँदै बोल्दैछु म। अनि जसरी हाम्रो प्रब्लम्सहरु कस्तो हुन्छ भने हैन, कुनै पनि शरीरमा कुनै पनि समस्या आउनु नि भनेको सिस्टमको गडबडीको कारणले गर्दाखेरि नै हो भनेर बुझिन्छ। अनि सिस्टम बिग्रिनु भनेको कारण चाहिँ न्युट्रिसन डिफिसियन्सी भनेर बुझिन्छ के सर। न्युट्रिसन डिफिसियन्सीको कारणले गर्दाखेरि हाम्रो शरीरको सिस्टम बिग्रिनु हो। जब सिस्टम बिग्रिसकेपछि हामीलाई डिजिज हुने हो नि त, बिरामी आउने हो। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो न्युट्रिसनद्वाराबाट चाहिँ हामीले आफ्नो त्यो सिस्टमलाई ठिक गर्नको लागि चाहिँ न्युट्रासिटिकल बेस्ड प्रडक्टले चाहिँ अझै राम्रो काम गर्छ, अझै राम्रोसितले काम गर्नमा त्यसको मद्दत पुर्याउँछ। अब न्युट्रासिटिकल चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि भने त्यसैले ओरेन्ज चाहिँ न्युट्रासिटिकल भनेर बनिएको होइन क्या। किनभने ओरेन्जको त्यो जुन चाहिँ फर्मुला छ, ओरेन्जको जुन चाहिँ साइन्स छ, ओरेन्जको त्यो बनावट छ, म्यानुफ्याक्चर छ, त्यसको फर्मुलेसन छ, त्यो चाहिँ किन न्युट्रासिटिकल भन्यो भन्दाखेरि चाहिँ त्यो अघि मैले भने त्यसको खाली चाहिँदो कुरालाई मात्रै निकालेर त्यो वस्तुहरूबाट र त्यसलाई कम्बाइन गरेर त्यसको मेडिसिनको इफेक्टको जुन चाहिँ एउटा लेभलमा बनेको छ त्यसलाई चाहिँ न्युट्रासिटिकल भनेको। जुन चाहिँ मेडिसिन जस्तो खानाले मेडिसिन जस्तो काम गर्छ, तपाईको खाना मेडिसिन जस्तो इफेक्ट हुन्छ, त्यसलाई चाहिँ न्युट्रासिटिकल भनिन्छ। जस्तो तपाईको फार्मास्युटिकल भने चाहिँ तपाईको एलोपेथिक हो। फार्मास्युटिकल एन्ड न्युट्रासिटिकलको डिफरेन्स के छ भन्दाखेरि फार्मास्युटिकल चाहिँ सिम्पटम्सको दबाई जुन चाहिँ बनिन्छ त्यसलाई भन्छ फार्मास्युटिकल। फार्मास्युटिकल पनि एक्सट्र्याक्ट हो, त्यो पनि आयुर्वेदिकको कुनै वस्तुहरूबाट त्यो निकालेको हुन्छ। तर फार्मास्युटिकलले के निकालेको हुन्छ भन्दाखेरि त्यस्तो वस्तुहरूबाट खालि केमिकललाई निकाल्छ, पार्टिकुलर केमिकल कम्पाउन्डलाई निकालिन्छ, कम्पोनेन्टलाई। किनभने उहाँहरूको चाहिँ त्यो सिम्पटम्सलाई चाहिँ काम गराउन मात्रै, जस्तो दुखाइ साह्रो छ भने त्यो दुखाइलाई कमी गराउने केही खालको त्यस्तो केमिकल्सहरू त्यो सम्बन्धीको मेडिसिनहरू बनेको हुन्छ। जस्तो प्रेसर हाई छ भने मान्छेलाई त्यो प्रेसरलाई नर्मलमा लिनु लागि चाहिँ त्यो तरिकाको त्यस्तो केमिकलहरू उहाँहरूले कम्पोज गरेको हुन्छ है। र उहाँहरूलाई त्यो चाहिएको हुँदैन न्युट्रिसन कम्पोनेन्ट है, तपाईको बायो एक्टिभ इन्ग्रिडियन्ट्स कम्पोनेन्ट भन्ने त्यो जस्तोहरू चाहिँदैन। उनीहरूलाई खालि त्यो केमिकल कम्पोनेन्ट मात्रै छ, त्यसलाई भन्छ फार्मास्युटिकल एक्सट्र्याक्ट। न्युट्रासिटिकलले के गर्यो, त्यही वस्तुबाट केमिकललाई हटाउँछ, खालि त्यसले नेचुरल तपाईको न्युट्रिसन कम्पोनेन्टलाई
अनि त्यसले बायो एक्टिभ इन्ग्रिडियन्ट भन्ने हुन्छ जुन चाहिँ प्लान्टमा त्यो चिजलाई चाहिँ निकालेर के गर्छ उहाँहरूले त्यो चिजलाई चाहिँ एक्सट्र्याक्ट गरेर र त्यसको कहाँ कहाँ प्रयोग हुनुपर्ने कहाँ कहाँ अङ्गको सम्बन्धीमा त्यसलाई बनाउनु पर्ने हुन्छ त्यो तरिकाले बनाउने हो। अनि केमिकल जुन चाहिँ एक्सट्र्याक्ट गरिँदाखेरि चाहिँ एलोपेथिकले चाहिँ जस्तो मानिले 500 लिटर केमिकल चाहिँ निकाल्दाखेरि उसले लगभग 2000 लिटर दबाई बनाउन सकिन्छ क्या फार्मास्युटिकलमा। 500 लिटर चाहिँ उहाँले एक्सट्र्याक्ट गराउँदा कुनै वस्तुबाट उसले 2000 लिटरको दबाई बनाउन सकिन्छ, किनभने केमिकल यति थोपा केमिकलले धेरै दबाई बनाउन सकिन्छ। केमिकलको चाहिँ त्यो खालको पावर हुन्छ। फेरि यता हाम्रो न्युट्रासिटिकलले के गर्छ त्यसले पनि त्यही वस्तुबाट निकाल्छ। चाहिँदो कुरो के निकाल्छ भन्दाखेरि नेचुरल इन्ग्रिडियन्ट्स र तपाईको न्युट्रिसन पार्टलाई मात्रै निकाल्छ। अब त्यो न्युट्रिसन पार्ट र नेचुरल पार्टलाई चाहिँ फेरि बढाउन मल्टिप्लाई गर्नु सक्दैन, उनीहरूले त्यति नै राख्नु पर्ने, अझ थप्नु पर्ने हुन्छ। क्या गर्दाखेरि 1 किलो हल्दीको कुर्कुमिन निकाल्दाखेरि चाहिँ नेचुरल निकाल्दाखेरि चाहिँ 1 पावा मात्रै तपाईको कुर्कुमिन निक्लिने हो। गर्दाखेरि त महँगो पर्यो नि। अनि त्यो 1 पावाले चाहिँ फेरि 2 किलो दबाई बनाउन सक्ने होइन नि, त्यो 1 पावा नै हुन्छ त्यसको चाहिँ नेचुरलको चाहिँ। त्यसो हुँदा चाहिँ त्यो महँगो पर्यो क्या, महँगो परेको कारण पनि त्यहाँ छ। तर अब वेरेस 1 पावा निकालेको केमिकलले चाहिँ 5 किलो बनाउन सक्छन् केमिकलको चाहिँ, किनभने त्यस चाहिँ के हुन्छ भन्दाखेरि त्यो केमिकलले थुप्रो मल्टिप्लाइज गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ न्युट्रासिटिकलको महँगाई चाहिँ अलिकति बेसी भएको कारण पनि त्यहाँ छ। तर महँगाईको साथसाथमा सेफ पनि छ मान्छेलाई। अनि सेफ मात्रै नभएर सुरक्षा मात्रै नभएर अङ्गलाई बिग्रेको अङ्गलाई रिपेयर गराउनु, त्यसको शक्ति त्यसको क्षमता बनाउनको लागि चाहिँ त्यो तरिकाले फर्मुलेसन चाहिएको हुन्छ, त्यो खालको पावरफुल बनाउनु पर्ने हुन्छ। यता सिम्पटम्सलाई मात्रै छोपेर राख्नु भन्ने ठुलो कुरो होइन क्या, त्यो सिस्टमलाई रिपेयर गर्नु नि भन्यो। जस्तै एउटा गाडीलाई चाहिँ इन्जिनै रिपेयर गर्नु, इन्जिनै फेर्नु नै ठुलो महँगो हुनुपर्ने हुन्छ। त्यो खालि के अरे त्यसलाई उता टालटुल गरेर होइन कुदाउने हुनु ठिक हो कि त्यसको इन्जिनै फेरेर त्यसको पार्ट्सै फेरेर चाहिँ त्यसलाई रिपेयर गर्नु ठिक हो होइन? महँगाईमा डिफरेन्स आएन। अब पार्ट्स फेर्नु भनेपछि त महँगाई आयो। यदि पार्ट्स फेरेपछि त तपाईँलाई फेरि लामो समयसम्म एकदमै कुनै डिस्टर्ब बिना चल्ने हो र त्यसले गर्दाखेरि तपाईँको अरू अङ्गहरूलाई बिगार्दैन, अरू इन्जिनलाई पनि ड्यामेज गर्दैन यदि त्यो पार्ट्सलाई ठिक गर्नुभयो भने। तर तपाईँले त्यो पार्ट्सलाई चाहिँ ठिक गर्नु भएन, त्यसलाई नै त्यो अलिअलि यताउता मिलाएर गजाकगुजुक गर्दै कुदाउनु भयो भने त्यो पार्ट्स त अझै ड्यामेज हुन्छ, तर त्यसको साथसाथमा अरू पार्ट्स पनि इन्जिनको पार्ट्स पनि त्यसको कारणले गर्दा ड्यामेज हुने हो नि त। र त्यो चाहिँ त्यो हाम्रो त्यो एलोपेथीको सम्बन्धीको ट्रिटमेन्टले चाहिँ त्यसरी दबाई लिइरहँदाखेरि चाहिँ हामीले त्यो पार्टिकुलर बिरामलाई त ठिक कन्ट्रोलमा त राख्छ, तर एक समयमा गएर त्यो अझै डरलाग्दो बिग्रिँदै जान्छ। तर त्यसको कारणले गर्दाखेरि त्यो दबाईको कारणले गर्दाखेरि चाहिँ र त्यसको अङ्गको ड्यामेजको कारणले गर्दाखेरि अरू अङ्गहरूको नेटवर्कलाई पनि बिगार्छ। अरू अङ्गहरूको नेटवर्क बिग्रेछ भने चाहिँ तपाईँको शरीरको सही हिसाबले हरेक जग्गामा हुनुपर्ने फङ्सनहरू हुन सक्दैन। काहीँ न काहीँ न्युरो ड्यामेज हुन्छ, काहीँ न काहीँ तपाईँको सेक्सुअल हर्मोनलमा प्रब्लम आउँछ, काहीँ न काहीँ गएर तपाईँको ब्रेन मेमोरीमा प्रब्लम आउँछ। त्यो सबै इत्यादि तपाईँको हाम्रो त्यो नेटवर्क कनेक्सनमा एउटाको कारणले गर्दा त्यसरी ड्यामेज हुन्छ क्या। किनभने ब्रेन चाहिँ शरीरको सबैभन्दा हेड हो नि त। अब मलाई खाना खानु मन पर्यो, त्यो मैले भोक लाग्यो भनेर मलाई कसरी जानिन्छ भन्दाखेरि चाहिँ ब्रेनको सिग्नलद्वाराबाट मैले भोक लाग्यो भनेर बुझिन्छ नि त होइन? अब त्यो सिग्नल चाहिँ कहाँबाट थाहा हुन्छ? त्यो पेट सम्बन्धीमा त्यो सिग्नल जान्छ र मैले बुझिन्छ। अब मैले खाएँ अगायो भनेर कसरी बुझिन्छ भन्दा त्यो सिग्नल जान्छ ब्रेनमा र ब्रेनबाट मैले बुझिन्छ
र ब्रेनले त्यो पार्टिकुलर त्यो हाम्रो एपेटाइटलाई भन्छ नि त्यो त्यसलाई भुँडीलाई पनि त्यो एउटा सिग्नल दिन्छ अब भयो अब खाना बेसी भयो भनेर त्यो खालको एउटा सिग्नल दिँदाखेरि त्यो अटोमेटिकली हामी अगाएको हो त्यसले गर्दा त्यो एउटा नेटवर्क ट्रान्सपोर्टेसन सिस्टम जुन चाहिँ एउटा ट्रान्समिसन सिस्टमहरू जुन चाहिँ छ हाम्रो शरीरमा त्यो कनेक्सन नेटवर्कहरू यदि लिभरको समस्या भइरहेको छ भने चाहिँ त्यो सिग्नलहरूमा अरू जग्गाको सिग्नलहरूमा पनि ड्यामेज हुँदै जान्छ क्या सो त्यसले गर्दाखेरि हामीले एउटा कुनै समस्याको कारणले हामीले त्यसलाई त्यतिकै नेग्लेजेन्ट गरेर है त्यतिकै त्यसलाई राख्नु भएर दबाई खाँदै भन्नुभयो भने एक समयमा गएर त्यसको अरूलाई पनि अझै ठुलो समस्या भएर आउने कारणहरू यहाँ छ क्या त्यसैले भन्छ नि जस्तो डायबिटिस एउटा डायबिटिसको कारणले आँखा गयो मुटुलाई ड्यामेज भयो किडनीलाई ड्यामेज गर्यो त्यो न्युरोलाई नसालाई ड्यामेज गर्यो भन्ने कारण किन हो त्यो एउटा कारणले गर्दाखेरि त्यसरी नै प्रेसरको कारणले गर्दाखेरि तपाईँको हार्टलाई ड्यामेज गरायो लिभरलाई ड्यामेज गरायो होइन बिस्तारै बिस्तारै पेनकिलरलाई ड्यामेज गराउँछ त्यो सबै कुरो कारण चाहिँ योबाट हुन्छ है र त्यसो हुँदाखेरि एउटा न्युट्रासिटिकलको भूमिका के हुन्छ भन्दा र न्युट्रासिटिकल कस्तो तरिकाले बनिएको छ र त्यो तरिकाको साइन्सहरू के छ भन्दाखेरि चाहिँ हाम्रो शरीरलाई जगाउनको लागि रिपेयर गरेर त्यसलाई फेरि अर्डरमा लिनु लागि चाहिँ त्यो सम्बन्धमा त्यो फर्मुलेसनहरू न्युट्रासिटिकलले मात्रै सकिन्छ किनभने न्युट्रासिटिकल फर्मुलेसन नै खाना दबाई हुनसक्छ दबाई खाना हुनसक्छ र खाना किन दबाई खाना चाहिँ दबाई नै हुनुपर्ने हुन्छ र दबाई खाना हुनुपर्ने हुन्छ भन्ने किन हो भन्दाखेरि तपाईँको त्यो समस्याहरू चाहिँ तपाईँको खानाको कारणले भएको हो नि त तपाईँको कोलेस्ट्रोल हाई भयो हार्टलाई प्रब्लम भएको कारण किन तपाईँको खानाको कारणले गर्दा हो तपाईँको डायबिटिक्स भयो हाई सुगर भयो किन तपाईँको खानाकै कारणले किन खानाको कारणले भन्दा तपाईँले खानु भएको खानाहरू जुन खानाहरू खानु हुँदैछ त्यो खानामा त्यो भनेको जस्तो डेली तत्त्वहरू नपाउनु कारणले गर्दा र त्यो खानाहरूबाट पाउने नचाहिने वस्तुहरू ज्यादा शरीरमा आएको कारणले गर्दाखेरि र तपाईँले चाहिने तत्त्वहरू नपाउँदाखेरि त्यो डिफिसियन्सी भएर गएको कारणले गर्दाखेरि र त्यो टक्सिन्सहरू केमिकल्सहरू त्यो नचाहिने कुरो वस्तुहरू तपाईँको शरीरमा जम्मै बाहिर निस्किनु नसकेको कारणले गर्दा शरीरमा टक्सिन्सहरूको जम्मा हुन कारणले गर्दाखेरि पनि तपाईँको त्यो अङ्गहरूलाई ड्यामेज गर्ने कारणहरू हुन्छ अर्को कुरा न्युट्रिसन कमी भइसकेपछि तपाईँको अङ्गहरूले फङ्सन गर्नु सक्दैन कार्य गर्नु सक्दैन क्या त्यो न्युट्रिसनको माइक्रो न्युट्रिसन भिटामिन मिनरल्स प्रोटिनको द्वाराबाट हाम्रो त्यो अङ्गहरू चल्ने गर्छ क्या त्यसले कार्यहरू गर्छ तर त्यो न्युट्रिसन खानाबाट कमी आएको कारणले गर्दा धेरै लामो समय त्यो खानाबाट नपाउँदा एक दिन गएर धेरै समस्या आउँदाखेरि चाहिँ त्यहाँबाट त्यो अङ्गहरूले काम गर्न छोडेपछि चाहिँ त्यहाँबाट बिस्तारो त्यसमा चाहिँ ड्यामेजहरू त्यसमा बिस्तारो त्यसको असरहरू आउँदै जान्छ है त्यो चाहिँ तपाईँको बिमारीमा आउने एउटा लक्षण हो र जब यो खानाको कारणले जब त्यो समस्या आएको छ भने चाहिँ दबाईले हुँदैन भनेको छ नि र त्यसको लागि खाना दबाई नै चाहिन्छ भन्ने कारण चाहिँ यहाँ भएको र त्यसो हुँदाखेरि चाहिँ हामीले यो जति पनि हाम्रो शरीरलाई फेरि रिपेयर गरेर फेरि त्यसलाई हेल्दी स्टेजमा ल्याउनु छ भने चाहिँ हामीले यो खालको न्युट्रासिटिकलको फर्मुलेसन जस्तो प्रडक्टले मात्रै हाम्रो त्यो हरेक शरीर तपाईँको लस भइसकेको शरीरलाई चाहिँ हामीले रिपेयर गर्नुमा मद्दत पुर्याउन सकिन्छ र त्यो खालको हाम्रोमा न्युट्रासिटिकल जुन चाहिँ सम्बन्धीको यो ओरेन्जले जुन चाहिँ प्रडक्ट हामी माझमा यसरी आएको छ त्यो चिजले चाहिँ हामीले अरूलाई मद्दत गर्न सकिन्छौँ है र साथसाथ हामीले आफूलाई पनि यो चिजको प्रयोग गरेर आफूलाई बचाउन सकिन्छ आफ्नो फ्यामिलीलाई बचाउन सक्नुहुन्छ अनि कुनै समस्या त्यस्तो ठुलो समस्याहरू जहाँ चाहिँ तपाईँको ठुलो खर्च लाग्ने है बिना तपाईँको समय नपुगिने तपाईँको कुनै आफन्तहरूलाई यसरी उहाँहरू एक्सपायर हुनुपर्ने त्यस्तो नौबतहरू है नआउनु पर्ने हुन्छ होइन
र त्यो सबै कुरो चाहिँ अब हामीले अहिलेसम्मको नजानेको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले आफ्नो मान्छेहरू अहिले खोइ पठाएको छ भनौँ न, होइन? किनभने बचाउनै सकेन, क्या बचाउनै सकेन। किन बचाउन सकेन भन्दाखेरि कसैलाई थाहै त छैन। अनि डक्टर्सको जुन चाहिँ ट्रिटमेन्ट भन्ने कुरो त अब सिम्पटम्स ट्रिटमेन्ट भनेर बुझिरहेछौँ है। या त उनीहरूले प्रेसर अफ द लाइफ टाइम खानु भन्ने हुन्छ, डायबिटिसहरू लाइफ टाइम खानु भन्छ, थाइरोइड पनि लाइफ टाइम खानु भन्नुहुन्छ, अर्थराइटिस सम्बन्धी पनि लाइफ टाइमै खानु भन्नुहुन्छ, ग्यास्ट्राइटिस सम्बन्धीको कुनै पनि दबाई छैन, त्यो पनि लाइफ टाइमै खानुपर्ने हुन्छ। तर त्यो चिजको प्रयोगले गर्दाखेरि है, अब धेरै मात्रामा प्रयोग गर्दाखेरि चाहिँ हामी आफैलाई अझै बेसी ड्यामेज गरी पठाउँछौँ क्या। अझै बेसी ड्यामेज गरेर पनि अझै बेसी खर्च बढ्छ। अन्त खर्चको साथसाथमा फेरि मान्छे त्याग्नु पर्ने हुन्छ है, जस्तै मरेर पर्ने पनि हुन्छ। अब त्यतिखेर चाहिँ हामीले अब हाम्रो हातमा हुँदैन, हामीले बचाउन सक्दैनौँ। कारण किन भन्दाखेरि अब हाम्रोमा त्यो खालको नलेज छैन, त्यो खालको अल्टरनेटिभ छैन, होइन? र अब हामीलाई थाहा भयो नि त है, अब हामीले बचाउन सक्छौँ। अब हुनबाट, त्यो समस्या हुनबाट अगाडि नै हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरोहरू बुझ्यौँ। यो खालको हामीले अब नलेज पायौँ है, ज्ञान पायौँ, र अब हामीले बचाउन सक्छौँ क्या। समयको हिसाबले मर्नु पर्यो क्या मान्छे, समयभन्दा अगाडि मर्दैछ क्या मान्छेहरू। कारण चाहिँ त्यही बिमारको, डिजिजको कारणले गर्दाखेरि दबाई खाएर मान्छे मरिसक्यो क्या, होइन? र त्यो चिजलाई चाहिँ अब हामीले आफूलाई बचाउँ, आफ्नो फ्यामिली बचाउनुहोस्, आफ्नो आमा बाउ है। उहाँहरू त अब कति फ्यामिलीहरूमा धेरै अनपढ हुन्छ, बुझ्नु हुँदैन। अब हामी अलिकति पढेको छौँ है, तपाईँहरू अलिअलि जे पनि अब अहिलेको 21st सेन्चुरीको जेनेरेसनको व्यक्तिहरू हुनुहुन्छ गर्दाखेरि अब अलिकति हाम्रो माइन्डसेटहरू, सोचहरू अलिकति भिन्नता राख्नुपर्ने हुन्छ। अनि सबैभन्दा संसारको ठुलो समस्या भने हेल्थ हो है। आज सबै संसारमा हेल्थ नै ठुलो एउटा समस्या भइरहेछ। अनि अर्को सेकेन्ड चाहिँ तपाईँको आर्थिकको समस्या भइरहेछ, पैसाको समस्या भइरहेछ। दुईटा समस्या मात्रै होस् संसारमा, एउटा आर्थिक, एउटा तपाईँको अवस्था। त्यो मतलब के अरे, हेल्थ र वेल्थ भनौँ न, होइन? तपाईँको हेल्थ एन्ड वेल्थको खाली समस्या हो। अनि आज हामीले यो ओरियन्सबाट चाहिँ हामी दुईटै चिज पाउँछौँ क्या, हेल्थ पनि पाउँछौँ, वेल्थ पनि पाउँछौँ। र यो चिज हामीले अरूलाई पनि हेल्थ पनि दिन्छौँ, वेल्थको लागि पनि दिँदैछौँ। र दुईटै चिज हामीले संसारमा चाहेको कुरो यो। अनि दुईटै चिज हेल्थ पनि छ भने, वेल्थ पनि छ भने हामी अटोमेटिकली ह्याप्पी पनि हुन्छौँ क्या, खुसी पनि हुन्छौँ र पिसफुल पनि हुन्छौँ, होइन? तर आज मान्छेकोमा पैसा छ तर हेल्थ छैन, होइन? स्वास्थ्य छैन, पैसा आर्थिकमा एकदम उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो छ, तर उहाँको स्वास्थ्य ठिक छैन, होइन? कसैको स्वास्थ्य ठिक छ, पैसै छैन, होइन? तपाईँकोमा स्वास्थ्य ठिक होला तर पैसै छैन। कसैकोमा पैसा भरिपूर्ण छ, तपाईँकोमा उसकोमा कुनै हेल्थै छैन भनेपछि दुईटा चिज चाहिँ बहुत ठुलो कुरो रहेछ। र दुईटै चिज पाउन सक्ने चाहिँ यही एउटा न्युट्रास्युटिकल डाइरेक्ट सेलिङ नेटवर्क कम्पनी हो, जसद्वाराबाट हामीले सिक्न पाउँछौँ, सिकाउन सक्छौँ है। र त्यसको साथसाथमा हामीले आर्थिकलाई पनि ठिक गर्न सक्छौँ अनि हामीले स्वास्थ्यलाई पनि ठिक गर्न सक्छौँ। र यो भन्दा ठुलो चिज त मैले अरू कहीँ पनि देखिनँ। र यसो हुँदाखेरि हामीले यसलाई ध्यान दिएर अगाडि बढाउनु पर्यो भने मार्केटमा यो खालको समस्याहरू कसैलाई आर्थिकको होला, कसैलाई स्वास्थ्यको होला, कहीँ न कहीँ दुईजनालाई यो चिज फाइदा पुर्याउँछ, उहाँले चाहेको छ। र त्यो चिजले हामीले पुर्याउनु पर्ने हुन्छ र अरूलाई हामीले यो द्वाराबाट हामीले मद्दत गर्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई अझै ध्यान दिएर सिक्नु भयो भने हामीलाई अझै सजिलो हुँदै जान्छ।
अनि पहिलोचोटि त हामीलाई यसलाई अलिक साह्रो लाग्छ, नेगेटिभ फिल हुन्छ। हामी त डक्टर होइन, मान्छेलाई के भन्नु, मलाई त डक्टर के अरे साइन्स पनि पढेको होइन, हामी त बेसी पढेन, यो विषयमा कुरा गर्दा मान्छेलाई पत्याउँदैन होला, मलाई खिल्ली गर्छ होला, त्यो कुनै कुरो तपाईँले सोच्नु हुँदैन क्या। तपाईँको कुरो राइट पोइन्ट टु पोइन्ट कुरा गर्नु पर्यो, राइट टु राइट कुरा गर्नु पर्यो क्या, होइन? तर त्यो कुरा गर्नुभयो भने तपाईँले उसले पनि नाइ भन्दैन क्या, तपाईँको इज्जत बढ्छ क्या, तपाईँको इज्जत बढ्छ। किन भन्दा उसको समस्याको सल्युसन यदि तपाईँले गरिदिनु भयो भने ऊ पनि अचम्मै लाग्छ क्या, र त्यो चिज चाहिँ तपाईँले दिन सक्नु पर्यो। अनि त्यसको लागि ठुलो पढेको हुनु परेन नि, किनभने अहिलेको डिजिटल इन्टरप्रेनर्स, डिजिटलको इन्टरनेटको जमानामा मान्छेले त्यस्तो डरलाग्दो केही समस्या छैन क्या। इन्फर्मेसन लिएर त्यसलाई इन्फर्मेसन पास गर्नु मात्रै हो क्या, इन्फर्मेसन लिने र पास गर्ने कुरो मात्रै हो। र त्यो बिचमा हामीले खालि पैसा कमाउने हो कि इन्फर्मेसन लिने पास गर्ने, होइन? त्यो खालि हामीले गर्नुपर्ने हो नि त। यहाँ कुनै इक्जाम बस्नुपर्ने छैन नि त, होइन? त्यहाँ कुनै एङ्गल बनाउनु पर्ने, कुनै बडी सिस्टम बनाएर अर्ग्यानको फङ्सन त्यति डरलाग्दो बनाउनु पर्ने केही पनि छैन। खालि साधारण सिम्पटम, सिस्टम, डिसअर्डर, अर्डर, होइन, डिजिजेसको बारेमा सिक्यो पास, होइन? लिभरको कार्य के हो, लिभरको यदि समस्या हुँदा त्यसको कहाँ के हुन सक्छ, त्यसको साथसाथमा तपाईँको किडनीको कार्य के हो, डाइजेस्ट सिस्टम के हो, यो विषयलाई सिकेर खालि एक्सप्लेनेसन गर्नु मात्रै, होइन? र त्यसो गर्नुभयो भने हामीले बिस्तारो बिस्तारो एउटा हामी हेल्थ कन्सल्टेन्ट है, हेल्थ एडभाइजर आफूले एउटा त्यो एकदमै राम्रो तरिकाले हामीले गर्न सक्छौँ। अनि अभियसली मान्छेले तपाईँको कुरा सुन्छ क्या, यदि तपाईँले भनेको जस्तो एउटा पोइन्ट टु पोइन्ट कुरा गर्नुभयो भने 100% मान्छेले रुचाउँछ र एटेन्सन तपाईँमाथि दिनेछ। र त्यसरी नै अब धेरै प्रडक्टहरू छ है, त्यो प्रडक्टहरूमा अब अलिकति विषयमा कुरा गरौँ भन्दाखेरि धेरै लामो हुन्छ, अब 3-4 घन्टा लाग्छ खासैमा त। अनि बेसी लामो कुरा गर्दा पनि तपाईँलाई हचपच नर्भस होला, होइन? यो कुरा त्यो उता सबै कुनै कुरो पनि एउटा सर्टकटमा भइदियो भने केही कुराहरू ध्यान राख्न सकिन्छ, होइन? अब सबै कुरो मिसायो भने फेरि एकैचोटि गर्दा पनि तपाईँको अब्जर्भसन क्यापेसिटी जुन चाहिँ ब्रेनमा मेमोराइज राख्न सक्ने पनि अब अलिकति क्यापेसिटी अहिले एकैचोटि हुँदैन मान्छेलाई। अनि त्यसमा अब मैले अब प्रडक्ट वाइजमा कुरा गर्नु पर्यो भने अब त्यसको अलिकति धेरै स्पेसल कुराहरू छ, होइन? अनि किन अब तपाईँको डिटक्सी-1 दिनै पर्ने हुन्छ है, कि अरू प्रडक्ट दिँदाखेरि केही डिटक्सिफाईको कार्यहरू गर्न मिल्दैन, गर्न सकिँदैन भन्ने कुरोहरू पनि छ, होइन? सकिन्छ, त्यो पनि छ। अनि डिटक्सी-1 मात्रै दिँदाखेरि अझै कस्तो खालको त्यो चिजले रिजल्ट दिन्छ, होइन? त्यो चिजहरू पनि अब बिस्तारै बुझौँ है, अब नेक्स्ट क्लासमा बुझौँ होला, किनभने अहिले सबै कुरो बुझ्दाखेरि फेरि अलिकति गाह्रो हुन्छ क्या, किनभने लगभग 2 घन्टा जस्तै मैले भनिसकेछु क्या। र त्यसो हुँदाखेरि म्याडम नेक्स्ट क्लासमा चाहिँ अब प्रडक्ट वाइजको त्यसको एउटा हिटिङ पोइन्ट भन्छ नि, हरेक प्रडक्टको आफ्नो आफ्नो हिटिङ पोइन्ट, हरेक अङ्गको आफ्नो आफ्नो एउटा पन्चिङ फोर्स पोइन्ट हुन्छ क्या, आफ्नो आफ्नो फोर्सको एउटा लेभल हुन्छ क्या। त्यो फोर्सको लेभलको मुताबिकमा चाहिँ प्रडक्टको पनि हरेक एउटा त्यही खालको फोर्सको हिसाबले हामीले लिनुपर्ने हुन्छ। त्यो चिजहरू हामीले नेक्स्ट टाइम गरौँ होला है, किनभने शरीरको सेल्सहरू 50% सेल्सहरू एउटै मिल्छ हरेक शरीरको अङ्गहरूको, तर 50% सेल्सहरूको सेप्स सेप्स भयो, कार्य भयो, त्यसको अलग अलग छ क्या शरीरको,
अब आँखाको सेल्सको काम के हो भन्दाखेरि अब भिजनरी देख्ने कामहरू गर्छ। अनि त्यसको सेप एन्ड साइजमा अलिक डिफ्रेन्ट छ। अब जस्तो लङ्सको कति सेल सेप अर्कै छ, त्यसको कार्य अर्कै छ होइन। अब त्यससँग के सम्बन्धित छ त्यो प्रडक्टको, एउटा प्रडक्टले कहाँसम्म त्यसको सहयोग पुर्याउँछ एउटै प्रडक्टले, अनि पर्टिकुलर एउटा प्रडक्ट चाहिँ के माथि बेसी निर्भर गरेको छ, कति पर्सेन्ट ज्यादा त्यसको स्पेसिफाइड छ भन्ने कुरो, त्यो चिजलाई पनि बुझौँला है नेक्स्ट क्लासमा। अनि लगभग मैले दुई घन्टा जस्तो क्लास दिइसकेको छु, बेसी लामो पनि नगरौँ होला, 2 आवर्स क्लास म्याक्सिमम है, म्याक्सिमाइज भइदियो क्या। सो त्यसो हुँदाखेरि म्याडम म आजको लागि है यहाँ समय समाप्त गरौँ होला है। अनि अर्को नेक्स्ट टाइम एउटा क्लास चाहिँ त्यसको लागि टाइम दिनुपर्ने हुन्छ हामीलाई है। अनि प्रडक्टको हजुर त्यो क्लास हामी केही छैन दिइहालौँला होइन। अनि त्यसो हुँदाखेरि उहाँहरूलाई पनि अब त्यो निन्द्रा लाग्दै होला होइन। टेक्निकल कुराहरूमा अलिकति बेसी एकैचोटि गराउँदाखेरि पनि कति कुरोहरू समस्याहरू आउनु त समस्या त हुँदैन ठुलो, तर त्यसको क्याचिङ पावरमा अलिकति प्रब्लम आउँछ। अनि यो नेक्स्ट टाइम चाहिँ तपाईँ सबैले केही प्रश्नहरू है, आफ्नो क्वेसन्सहरू कहीँ डाउटहरू केही छ भने त्यो लेखेर राखेर एउटा क्वेसनरी सेसन पनि गरौँ न है। हजुर सर, यहाँ एउटा क्वेसन यहाँनिर अघि देखिरहेको थियो कि सर, के गरौँ त्यो क्वेसनको? हाम्रो पुष्प सर हुनुहुन्छ अहिले, पुष्प सर। हजुर, यहाँ पुष्प सरले अघि क्वेसन गर्नु हुँदै थियो। उहाँ चाहिँ हाम्रो आर्ट डक्टर हुनुहुन्छ पुष्प सर है। अघि दिउँसो हाम्रो भेट भएको थियो अनि उहाँले क्वेसनहरू गर्नु हुँदै थियो। अहिले पनि यहाँ क्वेसन राख्नु भएको छ। पुष्प अधिकारी सर, सर के गरौँ, उहाँको क्वेसन राखौँ कि अहिले के गरौँ? एकछिन उहाँले भएन भने बादमा, किनभने धेरै जस्तो मान्छे यहाँनिर सरहरूले म्याडमहरूले भिडियो अफ गर्नु भएको छ, सायद निदाउनु हुँदै होला धेरै जस्तो है। भिडियो अफ राख्नुले धेरै जस्तोले चाहिँ अब निदाउनु हुँदैछ कि खाना खानु हुँदैछ नि है, साइड बाई साइड। नभए त भिडियो अफ हुँदैन नि त। नौ सर भन्नु, किनभने यो एक्सपिरियन्स मैले गरिसकेको नि सबै। दिनु पर्दा ठिक हुन्छ है, त्यो कुरोहरू सिकौँ न है। हस् सर। अझै कति कुरोहरू म आफैलाई फाइन्ड आउट गर्छु ताकि तपाईँहरूले त्यो के हुन सकोस्, क्या सजिलो हुन सकोस्, कस्टमरसित कस्तो खालको क्वेसन आउँदाखेरि एन्सर के दिनुपर्ने।